फिडब्याक लिने सम्ममा नै सबै फेजहरुमा चाहिँ कमिटी मेम्बर्सहरुलाई हजुरले एज अ डाइरेक्टर एज अ चेयर अफ द्याट कमिटी उहाँहरूलाई चाहिँ इन्क्लुड गरेर लानुपर्ने हुन्छ है त so success and failures हैन so we do different kind of events okay अनुसाले पनि मेन्सन गर्यो she started her Rotaract board को journey as a professional development director and मेरो it's the same on my end as well म पनि सबैभन्दा सुरुमा चाहिँ I was a professional development director currently I'm the president if I have to choose अब पछि after IPP देखि पछिकोमा चाहिँ if I have to be the director of any other committee I definitely choose professional development director because this is a place हैन एउटा एउटा यस्तो रोलमा भए म जहाँ बस्दाखेरि चाहिँ I was responsible for the development of my club members which directly or indirectly developed myself के हुन्छ नि we conducted different public speaking we conducted different in-house session हामीले हाम्रो क्लबमा चाहिँ knowledge sharing session भनेर गर्छौं where our members come in front share their ideas it could be on any topic just to enhance the professional growth of the club members हैन so त्यही क्रममा we had different I failed several times इभेन्टहरुको एक्जिक्युसन गर्दाखेरि because as a director maybe I was not aware of all the aspects of the events because failure बाट नै हामी सिक्ने हो नि त so what we would like to focus is success like analyze your success के because ओके यो इभेन्ट एकदमै सक्सेस भयो म अब अर्को चोटी पनि यस्तै यही इभेन्ट गर्छु त्यो पनि खतरा सक्सेस हुन्छ भन्ने छैन नि त बिकज अहिले के भयो केले चाहिँ सक्सेस भयो त इभेन्ट के फ्याक्टरले इम्पोर्टेन्ट रोल प्ले गर्यो हैन हामीले फिजिकल प्यान्डेमिक नहुँदाको बेलामा गर्ने इभेन्ट्सहरु र प्यान्डेमिक हुँदाखेरि गर्ने इभेन्ट्सहरु नै एकदमै त्यसको सक्सेस रेट फरक पर्न सक्छ सो सक्सेसलाई चाहिँ हामीले एनालाइज गर्न सिकौं भनेर चाहिँ यहाँनिर अलिकति एम्फसाइज गर्न खोजेको त्यसलाई एनालाइज गरौँ हामी फिडब्याक्सहरु लियौं पार्टिसिपेन्ट्सबाट व्हाट वेन्ट राइट व्हाट वेन्ट रङ हाम्रो के अरु त्यो भन्दा पनि अझै राम्रो गर्नलाई व्हाट आर द फ्याक्टर्स दैट वी कुड इम्प्रुभ इफ वी अर्गनाइज सिमिलर काइन्ड अफ सेसन्स नेक्स्ट टाइम भन्ने कुराहरुलाई चाहिँ एनालाइज गरेर जट इट डाउन समवेयर एन्ड रिफ्लेक्ट ब्याक when we organize similar kind of session for the next time and then plan it accordingly हैन so एकचोटी सक्सेस भएको इभेन्ट सधैं सक्सेस हुन्छ भन्ने छैन so the important part here is you should be able to analyze your successful events the second one is learn from your failure so celebrate your failure के हामी अघि नै मैले सुरुमा पनि भने मेन्सन गरेको थिएँ Rotaract is a platform where we should fail more because हामी प्रोफेसनली जाँदाखेरि हामीलाई त्यो अपर्च्युनिटिज हुँदैन फेल गर्ने Rotaractमा चाहिँ we can come to learn we come to fail and we can come to relearn from that failures so fail as much as you can and learn as much as you can failure like okay म मेरो त अब यो फेल भयो म त सक्दिन यो मेरो क्यापेबिलिटी नै भएन यो म त यस्तो खालको नै भएन there is nothing as such केही पनि कुरा सुरुमै गर्दा आउँछ भन्ने छैन do it for एकचोटी भएन सेकेन्ड टाइम भएन थर्ड टाइम भएन एक न एक दिन चाहिँ you will learn from that and you will be successful someday so हामीले अघि मैले अलिकति कचलाई जोडिहालेँ त्यो म भन्दिनँ भनेको थिएँ हामीले कचमा चाहिँ एउटा इक्जाम्पल पनि दिएका थियौँ होइन SpaceX-को सो इफ यु हेभ हर्ड अबाउट SpaceX चाहिँ यो हाम्रो रकेट्सहरूलाई स्पेस ट्राभललाई चाहिँ कस्ट रिड्युस गर्नको लागि फर्म भएको एउटा कम्पनी हो होइन SpaceX भनेर इलन मस्कले खोल्नु भएको कम्पनी हो सो त्यहाँनिर यो स्पेस ट्रान्सपोर्टेसन एकदमै महँगो भएको भएर चाहिँ SpaceX खोलियो र फर्स्ट अटेम्प्ट सेकेन्ड अटेम्प्टमा चाहिँ एकदमै त्यो सक्सेस भएन बिकज हाम्रो रकेट स्पेसमा जाने भनेको त जाने मात्रै हुन्छ नि त सो यो रकेट कुडन्ट कम ब्याक पहिला हैन सो त्यो फेल हुँदै गर्दाखेरि चाहिँ ही लर्न फ्रम द फेलियर एकचोटी उहाँ ब्याङ्क्रप्ट नै पनि भइसक्नु भएको थियो बट इन्भेस्टर्स पाएर ही अगेन ग्रु अप एन्ड देन थर्ड अटेम्प्टमा बल्ल त्यो सक्सेस भयो कि सो फर्स्ट र सेकेन्डको फेलियरबाट लर्न गरेर नै थर्ड अटेम्प्ट सक्सेस भएको र अलमोस्ट फ्यु लाइक 1 month or less than 1 month होला हामीले Falcon 9 चाहिँ त्यति बेला एकदमै ट्रेन्डिङ नै थियो न्यूज इफ यु ह्याड हर्ड अबाउट दैट Falcon 9 लाई चाहिँ हामीले सक्सेसफुली
स्पेसमा पठाएर ब्याक सेफ ल्यान्डिङ पनि गर्न सक्यो होइन सो द्याट इज वान अफ द इक्जाम्पल अफ फेलियर सो फेलियर एन्ड लर्निङ फ्रम द फेलियर सो एकचोटि गरेर सिकेर नै दोस्रोचोटि राम्रो भएको फर्स्ट टाइममै त्यो सक्सेस हुन पनि सक्छ भयो पनि भयो राम्रो भयो भएन भने राम्रो भयो लाइक भएन भने नेक्स्ट टाइम फेरि त्यहाँबाट सिकेर के चाहिँ हाम्रो रङ भयो त्यहाँनिर भनेर फेरि त्यसलाई ट्राई गर्न पर्यो होइन सो मैले स्पेस एक्सको इक्जाम्पल दिएँ त्यो चाहिँ एकदमै ब्रोड टर्म थियो ठुलो होइन हाम्रो त्यति ठुलो रिस्क त लिन पर्दैन यहाँनिर हामीले एज अ प्रोफेसनल डेभलपमेन्ट डिरेक्टर सर्भ गर्दा वान अदर एक्जाम्पल म प्रोफेसनल डेभलपमेन्ट डिरेक्टर हुँदाखेरि कुनै एक्सपिरियन्स सेयर गर्छु हामीले फोटोसप वर्कसप गराएको थियो होइन वान डेको फोटोसप सेसन थियो सो रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ देयर वाज एकदमै धेरै राम्रो गुड नम्बर अफ पार्टिसिपेन्ट्स 40-50जनाले गर्नुभएको थियो आई फर्गट द कम्प्लिट नम्बर बट इट वाज आइदर 40-50 अनि हामीले चाहिँ 40-50जना को रेजिस्ट्रेसन आउनु भएको छ सो उहाँहरू चाहिँ सबैजना आउनुहुन्छ भन्ने एक्सपेक्टेसन गरेर नै प्रोग्राम अगाडि बढायौँ तर त्यति बेला हामीले के कुरा चाहिँ नोटिस गरेनौँ भने त्यो एक्जाम त्यति बेला त्यसपछि चाहिँ एक्जाम टाइम आइरहेको थियो सो रजिस्टर गर्ने सबैजना चाहिँ नआउन पनि सक्नुहुन्छ होइन सो हामीले त्यसमा फेरि एकचोटि उहाँहरूलाई फोन कल गरेर कन्फर्म गर्न पर्थ्यो तर द्याट गऱ्यौँ हामीले लन्च पनि थियो त्यो बेला 50जनाको लागि भनेर अर्डर गऱ्यौँ तर 20जना मात्रै आउनु सो फाइनेन्सियली हामीलाई एकदमै लस त्यो बेलामा यदि त्यहाँ हामीले लन्च नगर्ने भएको भए कन्फर्म गर्न नेसेसरी हुँदैन थियो होला बट देयर आर सम अदर फ्याक्टर्स विच वुड डिरेक्टली अर इन्डिरेक्टली अफेक्ट द सक्सेस अफ द इभेन्ट्स होइन सो त्यस्तो कुराहरूमा चाहिँ यु हेभ टु मेक स्योर एन्ड लाइक आई लर्न मैले त्यो सिकेको कुरा भयो होइन मलाई चाहिँ अब के त्यो कन्फर्म गर्नुपर्ने रहेछ and that is one of the learning that I took back from that event so there could be similar kind of situations or maybe different kind of situations where you fail but you have to learn from those failures rather than just giving it up and not doing it for the next time and so celebrate your failure learn from your failure fail as much as you can especially when you are in the Rotaract and grow yourselves more. So with that, we have another session. We have an activity session now, which will be carried out by our very own Rotaract, Sadiksha Katil. So Sadiksha is here with us. Sadiksha, over to you. Thank you so much, Anima. Am I audible properly? Yes, you are. You're audible. Okay. Thank you so much. Hello, everyone. I'm Rotaractor Sadiksha Kadil, past president of Rotaract Club of People's Campus. सो तपाईँहरूले चाहिँ अघिल्लो सेसनहरूमा चाहिँ पिडिडीको रोल्स रेस्पोन्सिबिलिटी गर्नुभयो होला केस एनालाइसिस गर्नुभयो होला एउटा क्लबले किन प्रोफेसनल डेभलपमेन्ट एभिन्यूमा चाहिँ सक्सेसफुल गर्यो भयो भन्ने कुराहरू चाहिँ हेर्नुभएको थियो होला रोटराक्ट क्लब अफ XYZ को होइन सो बिफोर स्टार्टिङ दिस एक्टिभिटी म चाहिँ भलुन्टरीली तपाईँहरू आफै ह्यान्ड रेज गर्नुहोस् 5जना है फर्स्ट 5 पिपुल म तपाईँहरू फर्स्ट 5 पिपुलको चाहिँ इन्ट्रोडक्सन लिन्छु है फर्स्ट 5 पिपुल प्लिज रेज यर ह्यान्ड फर्स्ट 5 पिपुल है 2जना भइसक्नु भएको छ अब बाँकी 3जनाले चाहिँ ओके फाइन स्टप पुग्यो 5जना पुगिसक्यो है आइएम सरी सो म फर्स्ट 5 पिपुललाई चाहिँ लिन्छु सो तपाईँहरूले चाहिँ इन्ट्रोडक्सनमा के चाहिँ भन्नु होला भन्दाखेरि प्लिज सेयर नेम तपाईँहरू कुन क्लबमा हो र तपाईँहरूको क्लबमा कतिजना मेम्बर हुनुहुन्छ र युनिभर्सिटी बेस्ट क्लब हो अर कम्युनिटी बेस्ट क्लब हो है आइएम सो सरी मैले सबैजनाको चाहिँ लिन पाउँदिनँ मैले फर्स्ट 5 पिपुल भनेको थिएँ सो म 5जनाको लिन्छु आई रिपिट योर नेम योर क्लब नेम अनि तपाईँको क्लब युनिभर्सिटी बेस्ट हो कि कम्युनिटी बेस्ट हो र कतिजना मेम्बर हुनुहुन्छ है आई स्टार्ट फ्रम रोटराक्टर सलोनी कर्मचारी Can you please unmute yourself? Yes. Hello everyone. I am Rotaractor Salini Karmachari from Rotaract Club of Kantipur Dental College and मेरो चाहिँ अब युनिभर्सिटी बेस्ट क्लब हो डेन्टल कलेज को क्लब हो अनि मेरोमा चाहिँ मेम्बर्सहरू भनेको चाहिँ लगभग टोटल मेम्बर्स भन्ने हो हजुर तपाईहरुको जस इन एन एभरेज क्लबमा एक्टिभली लाइक काम गर्ने मेम्बर्सहरु चाहिँ कतिजना हुनुहुन्छ टोटल मेम्बर्स चाहिँ आई थिंक 50 अराउन्ड फिगर
हजुर 40 to 50 होला हजुर हजुर Okay, thank you so much, Rotaractor Saloni. Please lower your hand, and I'd like to pass this floor to Rotaractor Richa Aryal. Hello, am I audible? Yeah, you are. Okay, I am Rotaractor Richa Aryal from Rotaract Club of Patan. अनि we are community based club. हाम्रो चाहिँ युनिभर्सिटीमा आबद्ध भएर खोलेको होइन. सो फाइलहरूमा यताउतिमा हेर्ने हो भने चाहिँ we have members around 100 plus होइन, तर active members चाहिँ around 30 मात्र छ हाम्रो. Okay, thank you so much. You. So Rotaractor Pranesh Raj Gimire. So hello everyone. So म सुनिरहेको छु है? एकदम क्लियर. So सबैजनालाई नमस्कार. म रोट्र्याक्टर प्रणेश राज घिमिरे, रोट्र्याक्ट क्लब अफ भद्रपुरबाट. अनि एज हामी कम्युनिटी रोट्र्याक्टर हो. हामी वी आर नट युनिभर्सिटी बेस्ड, वी आर कम्युनिटी बेस्ड. अनि अहिले एज पर नाउ वी आर मेम्बर अफ अराउन्ड लाइक 50 त्यति एस्टिमेट हो हाम्रो चाहिँ. Okay, thank you so much, Rotaractor Pranesh. And Rotaractor Amrita Shah. Hello everyone, once again warm Rota greetings to everyone. Myself Rotaractor Amrita Shah from Rotaract Club of Tarangopa, and our club is like university based, and there are around 60 members who are actively working on it, and more than 150 members are there. Thank you. University based club भन्नुभयो हजुरको? Yes. कुन college or university को हो? Now it's पहिला चाहिँ community based थियो, now it's अब चाहिँ university based हुने कुरा भइरहेछ. Okay, so basically you have 150 members, out of which 50 of them are active in the? Yeah, more than 60. Okay, thank you. Finally, Rotaractor Parina Shrestha. Good evening, everyone. Please. I'm Rotaractor Parina Shrestha from Rotaract Club of People's Campus, and we are community-based club, and active members of our club are 25. Thank you. Thank you so much, Rotaractor Parina. Since हाम्रो दुईजना पार्टिसिपेन्टले चाहिँ अझै ह्यान्ड रेज गरेर चाहिँ एकदम एक्टिभ पार्टिसिपेन्ट देखाउन खोज्नु भएको छ, उहाँहरूले चाहिँ मैले अर्को क्वेसन राख्न चाहे भनेको, उहाँले फेरि ह्यान्ड रेज डाउन गरिसक्नु भयो. So Rotaractor Simrik, can you please say 3 of the professional development activities that has been conducted in your club in this tenure? Rotaractor Simrik, very lower hand गरिसक्नु भयो. Hello, am I audible? Yeah, you are. Hello everyone. I'm from Rotaract Club of Yola, and in Rota year 2020-21, we have conducted mainly 3 projects in professional development avenue, which we regarded as the 3 top projects. One was about resume and interview skills, and the other was on self-defense. And the third one was on writing and presentation skills. So हजुरको क्लबको मेम्बर्स ब्याकग्राउन्ड चाहिँ कस्तो छ? अलिकति हाइलाइट गरिदिन सक्नुहुन्छ? हाम्रोमा चाहिँ we are a community based club, so हाम्रोमा चाहिँ there are a lot of diverse group of people. जसमा चाहिँ there are few अहिलेको केसमा चाहिँ हाम्रोमा म्यानेजमेन्ट पढिराख्नु भएको धेरैजना हुनुहुन्छ. अनि त्यसपछि हाम्रोमा अरू भनेको चाहिँ इन्जिनियरिङ फिल्डमा अनि धेरै खालको फिल्डको हुनुहुन्छ. Okay, thank you so much. So अघि मैले ठ्याक्कै नाम क्याच गरेको चाहिँ रोटराक्टर सृष्टि राउतको थियो हैन. सो तपाईले चाहिँ यो टेनियरमा भएको बेस्ट प्रोफेसनल डेभलपमेन्ट प्रोजेक्ट, whether your club have organized or you have participated कुनै क्लबको त्यो छ भने एउटा प्रोजेक्टको चाहिँ लाइक प्रोजेक्टको नाम अनि के चाहिँ गराएको थियो त्यो प्रोजेक्टमा भनिदिनुस् न है. रोटराक्टर सृष्टि राउत. तपाईले ह्यान्ड चाहिँ लोअर डाउन गरिसक्नु भएको छ, बट आई हैव रिमेम्बर्ड योर नेम. के Okay, hello everyone. My name is Rotaractor Srishti Raut and I am from Rotaract Club of Pasupati Nepal campus. And हामी चाहिँ last year मात्रै चार्टर भएको क्लब हो.
तर पनि we did our best हैन यो प्रोफेसनल डेभलपमेन्ट सेक्टरमा पनि केही गर्यौँ हामीले त्यो मध्ये सबैभन्दा हाइलाइटेड इभेन्ट लाइक मेरो पोइन्ट अफ भ्यूबाट भन्नु पर्दाखेरि चाहिँ गुड टच एन्ड ब्याड टच वाला सेसन थियो जसमा चाहिँ हामीले 3 स्कुल्समा गएर सानो बच्चाहरूलाई चाहिँ के हो त गुड टच ब्याड टच भनेको भनेर सेरी चाहिँ निकालेको थियौँ and yeah, it was a wonderful experience and thank you, that's all. Thank you so much Rotaractor Srishti Raut. हामीसँग रोटरी क्लब अफ काठमाडौँ मेट्रोपोलिसको कोही हुनुहुन्छ? इफ हुनुहुन्छ भने ह्यान्ड रेज गरिदिनुस् न। रोटरी क्लब अफ काठमाडौँ मेट्रोपोलिस। Okay, I think हुनुहुन्न होला। So why I called their name is उहाँहरूले चाहिँ एउटा नो द ल भन्ने सेसन गर्नुहुन्छ because most of the members of that club are from law background. Okay, so do you guys know why I asked this question to you all? तपाईहरुमध्ये कसैलाई के आइडिया छ मैले यो क्वेशन तपाईहरुको ब्याकग्राउन्ड किन सोधे, तपाईहरुले कस्तो प्रोजेक्ट गरिरहनु भएको छ, बेस्ट प्रोजेक्ट के हो भनेर किन सोधे होला भन्ने केही तपाईहरुलाई के आइडिया छ? कोही एकजनाले अनम्युट गरेर भनिदिन सक्नुहुन्छ? So we have displayed activity in screen and I have been asking about your club background, total number of members and the project we have been organizing in your club. So if any one of you voluntarily unmute yourself, that would be very great. Otherwise, म फेरि नाम कल गर्छु है, because I have very bad habit of interacting with people. Okay? I really love to talk to people. यदि तपाईहरुले बोल्नु भएन भने म रोट्र्याक्टर बिन्दु ढकालजीलाई चाहिँ इन्भाइट गर्न चाहन्छु। तपाईलाई किन लाग्छ लाइक why we have been asking this question in this training? रोट्र्याक्टर बिन्दु, are you there? Okay, उहाँ त डिस्कनेक्ट हुनुभयो जस्तो छ। यसमा राइट रङ भन्ने केही छैन, जस्ट यो ब्रेनस्टर्मिङ मात्र गर्न खोजेको हो ताकि तपाईहरुलाई चाहिँ अब आउने हामीले जुन एक्टिभिटी गरेर राखेको छौं त्यो चाहिँ फ्रुटफुल होस् भनेर है। सो म फेरि एकजनालाई हेर्न चाहे। आई गेस शी इज फ्रम रोटरी क्लब अफ काठमाडौँ मिटङ, रोटरी कृतिशा अर्याल। हजुर सदीक्षा दी। ओके, सो can you repeat the question? माई क्वेसन भन्दा पनि म चाहिँ आफै चाहिँ के जान्न खोजिरहेको थिएँ भने मैले तपाईहरुलाई चाहिँ यत्रो मेम्बर्सको ब्याकग्राउन्ड सोधे, क्लबको ब्याकग्राउन्ड सोधे, के प्रोजेक्ट भइरहेछ सोधे हैन। अनि स्क्रिनमा चाहिँ एक्टिभिटी भन्ने डिस्प्ले गराएको छ अनि अकस्मात आएर चाहिँ पुरै इन्ट्रोडक्सन गराएछ, क्वेसन सोधाएको छ। मैले चाहिँ के गर्न खोजे जस्तो चाहिँ लाग्यो के तपाईहरुलाई? लाइक हजुरले सोध्नुको कारण चाहिँ अब प्रोफेसनल डेभलपमेन्ट डिरेक्टर अथवा मेम्बर भइसकेपछि कस्तो इभेन्ट गर्न सकिन्छ अनि कतिको फ्रुटफुल हुन्छ, कतिको अनि यहाँबाट चाहिँ कस्तो कस्तो एक्टिभिटिजहरू हुँदो रहेछ भनेर त्यो इन्फर्मेसन दिनको लागि चाहिँ सोध्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। ओके, ब्रिलियन्ट, थ्याङ्क यू सो मच रोट्र्याक्टर कृतिशा। तपाईले भनेको जस्तै हाम्रो अब्जेक्टिभ चाहिँ त्यही नै थियो। सो क्यान वी मुभ अन टु नेक्स्ट स्लाइड्स? सो हामी चाहिँ यहाँ जतिजना पनि प्रेजेन्ट छौँ उहाँहरूलाई चाहिँ एक्टिभिटी एउटा गराउँदैछौँ ताकि चाहिँ यो ट्रेनिङ तपाईहरुलाई चाहिँ एक्चुअली फ्रुटफुल होस् र तपाईहरुले यहाँबाट केही सिकेर जानुहोस् भनेर। आई थिङ्क वी क्यान मुभ अन टु नेक्स्ट स्लाइड अनिमा। So we'll provide you 5 different scenarios in the screen है यो स्लाइड पछि। अनि तपाईहरुलाई चाहिँ हामीले ब्रेकआउट रुममा पठाउने छौं। कृपया ध्यान दिएर सुन्नु होला है। ब्रेकआउट रुममा हामी आफै पठाउने छौं र तपाईहरुले आफूले लिभ गर्ने कोसिस पनि नगर्नु होला बिकज लिभ गर्नु भने चाहिँ तपाईहरु मिटिङबाटै जानुहुन्छ हैन। सो हामीले क्लोज गरेपछि तपाईहरु फेरि मेन सेसनमा आउनुहुन्छ है। आई रिपिट, तपाईहरु आफै ब्रेकआउट सेसनमा जानुहुन्छ अनि ब्रेकआउट सेसनबाट मेन सेसनमा फेरि आफै आउनुहुन्छ। तपाईहरुले त्यहाँ गएर चाहिँ के गर्नु पर्यो भने हामीले 5 वटा के भन्छ रे यो सिनेरियोहरु चाहिँ डिस्प्ले गर्छौं है। अनि तपाईहरुलाई चाहिँ 5 वटा ग्रुपमा डिभाइड गर्छौं। अब तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि एउटा सिनेरियोलाई लिएर चाहिँ त्यो सिनेरियोमा बेस भएर त्यो क्लबको लागि एउटा प्रोजेक्ट अथवा लिस्ट अफ प्रोजेक्ट्स, लिस्ट अफ 3 प्रोजेक्ट्स दैट क्यान बी डन इन दैट सिनेरियो। त्यो क्लबको सिनेरियोमा 3टा प्रोजेक्ट के गर्न सकिन्छ र त्यो 3टा मध्ये एउटा कुनै प्रोजेक्ट चाहिँ कसरी गर्न सकिएला, के इम्प्याक्ट आउला भनेर चाहिँ प्लान गर्नुलाई। फेरि पनि मैले भने 5 वटा सिनेरियो दिएको हुन्छ।
तपाईहरु ब्रेकआउट सेसनमा जानुहुन्छ अनि तपाईहरुले एउटा सेसन के रे एउटा यो सिनेरियो जस्तो हेर्नु है एउटा फर्स्टमा के दिएको छ भने क्लब ब्याकग्राउन्ड दिएको छ युनिभर्सिटी बेस्ट क्लब मेम्बर्स ब्याकग्राउन्ड के दिएको छ भने मेम्बर्सहरु चाहिँ सबै म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ र टोटल नम्बर अफ मेम्बर्स चाहिँ अराउन्ड 50 को फिगरमा हुनुहुन्छ है सो यो सिनेरियोमा बेस भएर तपाईहरुले तीनटा प्रोजेक्ट लिस्ट गर्नु पर्यो के लाइक कस्तो तीनटा प्रोजेक्ट चाहिँ क्लबको लागि बेस्ट हुन सक्छ भनेर र त्यो तीनटा मध्ये एउटा प्रोजेक्ट चाहिँ प्लान गरेर आउनु पर्यो इट्स 5:41 हामी तपाईहरुलाई ब्रेकआउट रुममा चाहिँ 5:50 सम्म राख्छौं त्यसपछि हामी आएर तपाईहरुको ग्रुप मध्ये कोही एकजनाले त्यो कुरा चाहिँ ओरली 2 मिनेटमा चाहिँ प्रेजेन्ट गर्नु होला है तपाईहरुले यदि यो कुरा बुझ्नु भएन भने एकचोटी ह्यान्ड रेज गरेर चाहिँ सोधिदिनु होला यदि कसैले यहाँ पार्टिसिपेन्ट मध्ये बुझ्नु भएको छैन भने चाहिँ ह्यान्ड रेज गरेर सोधिदिनु होला एन्ड अनिमा हाम्रो ब्रेकआउट सेसनमा जाँदाखेरि त्यहाँनिर 1 2 3 4 भनेर आइडेन्टिफाई हुन्छ कि हुँदैन सदीक्षा रुम 1 2 3 4 हुन्छ सो एज यहाँनिर 5 वटा सिनेरियो छ सो आई थिंक 5 वटा ब्रेकआउट रुम बनाउँदा हुन्छ बट यो ब्रेकआउटमा चाहिँ फेरि एउटा ब्रेकआउट रुम बनाउँछौं हजुर ब्रेकआउटमा चाहिँ फेरि स्क्रिन प्रेजेन्ट गर्न चाहिँ फेरि इच ब्रेकआउटमा गएर गर्नुपर्छ सो पार्टिसिपेन्ट्सहरूले सबैले यो एउटा पिक्चर लिनुभयो भने चाहिँ सजिलो हुन्थ्यो हजुरलाई ब्रेकआउटमा गएर अनि हजुर चाहिँ जुन ब्रेकआउट रुम इफ हजुर रुम 1 मा हुनुहुन्छ भने चाहिँ 1 को सिनेरियो डिस्कस गर्नुहोस् 2 मा हुनुहुन्छ भने 2 को अहिले एकचोटि यो स्क्रिनको पिक्चर दिइदिनुहुन्छ सबैजनाले लिनुभयो भने चाहिँ एटलिस्ट एउटा ग्रुपमा एकजनाको भयो भने पनि सजिलो हुन्छ र हजुरलाई रिफ्लेक्ट गर्न पनि सजिलो हुन्छ यसको आइदर स्क्रिनशट ल्यापटपबाट हुनुहुन्छ भने अर पिक्चर लिनुभयो भने चाहिँ सजिलो हुन्छ सो पिक्चर लिनु भएपछि ह्यान्ड रेज गर्नु सो द्याट हामी ओके हजुरहरूले लिनुभयो भनेर अनि ब्रेकआउट रुम ओपन गर्छौँ है सो तपाईहरुलाई के भन्छ अरे रुम 1 मा पढ्नुभयो भने सिनेरियो 1 रुम 5 मा पढ्नुभयो भने सिनेरियो 5 के गर्नु पर्यो भने यो सिनेरियोमा बेस भएर तीनटा प्रोजेक्ट प्लान गर्नु पर्यो अनि त्यसपछि के रे तीनटा प्रोजेक्ट लिस्ट गर्नु पर्यो अनि एकैछिन म्युट गरिदिनु होला है एउटा प्रोजेक्ट चाहिँ प्लान गर्नु पर्यो एउटा प्रोजेक्ट चाहिँ प्लान गरेर आउनु पर्यो र तपाईहरुको टिम मध्ये एकजनाले चाहिँ प्रेजेन्ट गर्नु पर्यो है अब तपाईहरु आफ्नो ह्यान्ड चाहिँ लोअर डाउन गरिदिनु होला केही क्वेशन छ भने मात्र ह्यान्ड रेज गरिदिनु होला क्वेशन छैन भने हामी तपाईहरुलाई ब्रेकआउट रुममा पठाउँछौं एन्ड विल ट्राई टु बी देयर विथ यु अल है कृति साको के क्वेशन हो एक्सक्युज मी हजुर कतिवटा प्रोजेक्ट प्लान गर्न भन्नुभएको एकचोटि फेरि भनिदिनु न तीनटा प्रोजेक्ट चाहिँ लिस्ट गर्ने जस्तै फर एक्जाम्पल सिभी रेज्युमे राइटिङ अनि त्यसपछि आएर चाहिँ सेयरको ट्रेनिङ अनि त्यसपछि आएर इन्टरभ्यू एटिकेट भन्ने तीनटा ट्रेनिङ भयो हैन मानौँ फर एक्जाम्पल अनि अब तीनटा प्रोजेक्ट चाहिँ लिस्ट गर्नुभयो अनि एउटा प्रोजेक्ट चाहिँ प्लान गरेर आउनुहोस् के बुझ्नुभयो हजुर बुझ्यो थ्याङ्क यू अनि ट्राई टु बी अलिकति क्रिएटिभ है हामीले नर्मल गर्ने भन्दा नि अलिकति क्रिएटिभ गर्नुभयो भने के हुन्छ भने तपाईहरु आफ्नो प्रोफेसनल डेभलपमेन्ट साथीहरुसँग बसेर डिस्कस गर्दाखेरि इफ यु आर एक्चुअली प्लानिङ फर द्याट प्रोजेक्ट इन द अपकमिङ 10 इयर तपाईहरुले आफ्नो जोइन्ट पार्टनर्स पनि पाउन सक्नुहुन्छ र त्यसलाई अझै राम्रोसँग इम्प्रोभाइज कसरी गर्ने भन्ने कुराहरु पनि यहाँ डिस्कसन हुन्छ हैन सो आई रिक्वेस्ट अनिमा टु सेन्ड आवर पार्टिसिपेन्ट्स टु ब्रेकआउट रुम सबैजनाले चाहिँ स्क्रिनशट लिएर चाहिँ जानु होला र तपाईहरुलाई चाहिँ हामी 5:53 तिर चाहिँ हामीले फेरि फिर्ता ल्याउँछौं तपाईहरु आफैले लिभ चाहिँ नगर्दिनु होला है प्लिज Is it happening? yes ओपनिङमा लोड भइरहेछ ओके सो माइन्ड मेकअप गराउँदै गर्नु होला यदि तपाईहरुलाई तीनटा भन्दा बढी प्रोजेक्ट भने तपाईले लिस्ट चाहिँ जति पनि गर्न सक्नुहुन्छ ओके सो 10 सेकेन्डमा चाहिँ ब्रेकआउट रुम स्टार्ट विल बी इन one of the breakout room and best of luck one of you will
Hi everyone. I think our room open भइसक्यो, but there are still few rooms which are in the process of opening. Hello, am I audible? Yes, you are. Okay, so म चाहिँ एकदमै passive हुन्छ. I'll just support it. I'll just listen you guys हजुरको कुराहरू, but हजुरको केही questions confusion छ भने चाहिँ please feel free to ask me, but otherwise म चाहिँ passive नै हुन्छु है breakout room मा. हजुरहरू चाहिँ discuss गर्न सक्नुहुन्छ. It would be better if you could turn on your videos because अलिकति lively feel हुन्छ भनेर. If that's okay at your end, is possible हुन्छ भने चाहिँ, but if not, that's fine. हामी ब्रेकआउट हाम्रो कुन सिचुएसन परेको breakout room मा चाहिँ let me check. Okay, so हामी कुन breakout room मा छौं भनेर म I'm just checking out है. माथि हजुरको स्क्रिनको माथि आउनु पर्ने म चाहिँ होस्ट भएको भएर मेरो स्क्रिनको माथि आएको छैन. हामी मेन सेसनमै छौं जस्तो लागिराछ मलाई त. मेन सेसनमै छौं हामी. यस. छिन है त के भयो रुम त सबै ओपन नै भइसक्यो. Close room, add room, assign participants. Why is this not working? I don't know what went wrong here. There are assign गर्नलाई participants यो main room मा देखाएकै छैन. So what if यही तीन जनाले नै डिस्कस गर्नु न त यही रुममा है. हाई ऋषि दाई पनि आउनुभयो. ऋषि दाईलाई मात्रै देखाइरहेछ मेन रुममा, अरु सबैजनालाई चाहिँ ब्रेकआउटमै देखाइरहेछ. लाइक नट ब्रेकआउटमा पनि देखाएको छैन, बट कहीँ पनि देखाएको छैन कि मेन लबीमा पनि देखाएको छैन. हजुर यही तीनजनाले यही रुममा नै डिस्कस गर्नु न त है, इन एनी अफ द टपिक. सो पछि चाहिँ हामी त्यही अनुसार नै प्रेजेन्ट गरौँला. ओके. बिकज त्यो अप्सन नै मुभ गर्ने अप्सन नै आएन, त्यही भएर हजुरलाई यहाँ मेन रुममा पनि देखाएकै छैन. ऋषि दाई पनि आउनुभयो. सो दाई हामीले अहिले एक्टिभिटिज गराएको थियौँ, 5वटा टपिक्सहरू दिएको थियो. सो त्यो मध्ये चाहिँ रुम अनुसार प्लानिङ गर्नुपर्ने थियो, बट यो ग्रुपलाई चाहिँ कुनैमा पनि भएन. सो आई थिङ्क एकजना होल्डमा हुनुहुन्छ र सृष्टि ओके प्रमिशा हजुर यही बसेर नै त्यो भएको टपिक्सहरू मध्ये चाहिँ डिस्कस गर्नुहोस् न है. सृष्टि एन्ड परिषा भट्टराई. ओके हुन्छ. बरु आई क्यान मेरो स्क्रिन आइरहेछ यहाँनिर. आइरहेको छ तर आयो. ओके ओके. सो हजुर कुनै पनि एउटा टपिक चुज गर्नुहोस् अनि त्यसपछि चाहिँ यो गर्नुहोस् न, बिकज हामी टाइम नै एक्सेप्ट भइसक्यो. 55 मा सक्ने भनेको थियो. 50 भइसकेछ एकदमै क्विकली. सो सरी फर द इस्युज, बट प्लिज डु इट क्विकली है. ओके लेट्स डु 5 वाला हुन्छ.
हुन्छ म साइन्स ब्याकग्राउन्डबाट के गर्न मिल्छ म अहिलेसम्म चाहिँ गरेको छैन त्यही भएर चाहिँ अलि नयाँ पनि हुन्छ यही गरौँ न त वी हेभ 3 मिनट्स जस्तो लाग्छ मलाई हजुर 4 मिनट्स सो मैले चाहिँ के सोचेको भनेदेखि यो साइन्स ब्याकग्राउन्डकोबाट चाहिँ वी क्यान डु अ कन्फरेन्स होइन जुन चाहिँ साइन्ससँग रिलेटेड हुन्छ नट ओन्ली साइन्स लाइक साइन्स टेक्नोलोजी इम्पावरमेन्ट र म्याथमेटिक्स यति सबै भनेको साइन्समै पर्छ नि त अनि वी क्यान डु समथिङ लाइक दिस एउटा कुनै पनि कन्फरेन्स टाइप अनि त्यसमा चाहिँ हुन्छ नि यस्तै सेसन जस्तै सेसन पनि लिने अनि एक्टिभिटिजहरू पनि गराउने अनि एट द लास्ट अफ द कन्फरेन्स चाहिँ हामीले चाहिँ एउटा सर्टेन हुन्छ नि कम्पिटिसन जस्तो गराउन सक्छौँ अमङ द पार्टिसिपेन्ट्स वी क्यान डु समथिङ लाइक दिस आई गेस साइन्स रिलेटेड कन्फरेन्स हजुर हजुरको केही ओपिनियन छ भने भन्नु न ओके यसलाई नम्बर 1 मा राखौँ न त है कन्फरेन्स भनेर मेरो चाहिँ अहिले दिमागमा खासै के आइरहेको छैन होइन जस्तो कि साइन्स रिलेटेड ब्याकग्राउन्ड भएपछि अरू साइन्स ब्याकग्राउन्ड भएको कलेजेसहरूसँग वा साइन्स रिलेटेड काम गरिरहेको कुनै क्लबहरूसँग चाहिँ मिलेर चाहिँ क्विज कम्पिटिसन जस्तो गर्ने त्यसमा चाहिँ साइन्स मात्र नभएर चाहिँ म्यानेजमेन्टलाई पनि एड गर्ने अनि त्यो चाहिँ साइन्स रिलेटेड मात्र होइन कि ओभरअल्ली खालको म्यानेजमेन्टको स्टुडेन्टहरूलाई पनि साइन्सको बारेमा थाहा हुने खालको क्विज राख्ने के यसमा चाहिँ अब म्याक्सिमम् पार्टिसिपेसन हुन्छ नि त म्यानेजमेन्टले चाहिँ साइन्स ब्याकग्राउन्ड पनि बाट पनि धेरै कुरा बुझ्छ अनि साइन्सले म्यानेजमेन्टबाट पनि धेरै कुरा बुझ्छ सो बेसिकली क्विज भनेर हजुर हुन्छ अनि अर्को चाहिँ वाट वी क्यान डु इज एउटा हुन्छ नि साइन्टिफिक इनोभेसनहरूको लाइक स्टुडेन्टहरूकै होइन तर साइन्टिफिक इनोभेसनहरूको एक्जिबिसन टाइप के बिकज नेपाल चाहिँ अहिले अलिक धेरै नै इम्प्रुभ गरिरहेछ नि त साइन्स एन्ड टेक्नोलोजीको सेक्टरतिर अनि वाट वी क्यान डु इज अब टेक्नोलोजिकल उनीहरूले बनाउने घरमै अब ड्रोनहरू भयो के इन्भेन्ट गरिरहेको कुरा न्युजहरूमा आउँछ नि त अनि वाइ नट टु प्रोभाइड अ प्लेटफर्म फर देम भन्ने कुरा पनि वी क्यान कन्सिडर द्याट एक्जिबिसन सो लेट्स प्लान फर दिस एक्जिबिसन किनकि यो 30 मेम्बर्स मात्रै छ यसमा त्यही भएर हामी चाहिँ अरू क्लबहरूसँग पनि कोअर्डिनेट गर्ने भनेर राख्नु पर्यो है हजुर वी क्यान कोअर्डिनेट विथ द म्यानेजमेन्ट कुनै पनि म्यानेजमेन्टवाला कलेज अर समथिङ लाइक द्याट किनभनेदेखि उनीहरूले चाहिँ हाम्रो एक्जिबिसन प्लान गर्नमा हेल्प गर्छन् एन्ड त्यस्तै हो प्लानिङहरूमा हेल्प हुन्छ तर आई गेस इनोभेसनहरू भयो भने त म्यानेजमेन्ट एड गर्न नमिल्ला नि त फेरि साइन्स ब्याकग्राउन्डबाटै लिँदा हुन्छ होला त्यसो भए चाहिँ म्यानेजमेन्टलाई चाहिँ एड नगरौँ न त्यसमा ए ओके त्यो पनि हुन्छ ओके साइन्स ब्याकग्राउन्ड नै भएको क्लबहरूसँग कोअर्डिनेट गर्ने अनि त्यसपछि स्टुडेन्टहरूको चाहिँ इनोभेसन्सहरूलाई लिएर आउनलाई इन्करेज गरेर एक्जिबिसन गर्ने हो ओके सो हामी कतिजना क्लबसँग कोअर्डिनेट गर्ने त यसो गर्ने लाइक त्यो प्लानिङमै चाहिँ धेरैवटा क्लब नराख्दा नै हुन्छ होला कुनै पनि एउटा क्लब जो चाहिँ भ्यालीभन्दा बाहिर नै होस् भनौँ न जे होस् त्यो सर्टेन एरियामा जहाँ हुँदैछ यो क्लब जहाँ छ यो क्लब त्यो एरियाभन्दा बाहिरको कुनै एउटा टाढा पर्ने क्लबसँग गर्न सकिन्छ सो द्याट हाम्रो रिच चाहिँ अलिक परसम्म पुगोस् एन्ड देन त्यो लाइक हुन्छ नि इनिसिएसन चाहिँ 2टा क्लबले मात्र लिन्छ प्रोजेक्ट म्यानेजमेन्टको अनि बाँकी पार्टिसिपेन्ट्सहरू त थ्रु आउट द कन्ट्री नेपाल अथवा नेपालभन्दा बाहिरबाट पनि पार्टिसिपेन्ट्सहरू लिन सकिन्छ यो फिजिकल नै हुन्छ होइन फिजिकल्ली नै हुन्छ बिकज एक्जिबिसन फिजिकल्ली नै राम्रो हुन्छ के सोच्दै थिएँ फिजिकली गर्ने हो भने चाहिँ इन्टरनेसनल मेम्बरहरू अलिकति गाह्रै पर्छ आउनलाई होइन मतलब जे होस्
हाम्रो कस्टको कुरा पनि राख्ने हो भनेदेखि बिसाइड्स द्याट चाहिँ भर्चुअल पनि गर्न सकिन्छ। भएको छ, मैले ब्रेकआउट रुम क्लोज गरिदिएँ है। राम्रो लाग्यो। सबैजना आइपुगिसक्यो, आउँदैछौँ है। गर्दा ठिक होला। अनि सो गाइज वी आर इन मेन सेसन है। तपाईँहरू ब्रेकआउट रुमबाट चाहिँ मेन सेसनमा आइसक्नु भएको छ। हामीले तपाईँहरूलाई 5:53 भनेको थियौँ। तपाईँहरूको रुम भिजिट गर्दा चाहिँ आई थिङ्क तपाईँहरूलाई अलिकति टाइम कम हुन्छ जस्तो लागेर हामीले 3 मिनट एक्स्ट्रा दिएको थियौँ। आई गेस सबैजना आइसक्नु भएको छ। नाउ आइड लाइक टु रिक्वेस्ट तपाईँहरूको 5 जनाको टिमबाट चाहिँ कसले प्रेजेन्ट गर्दै हुनुहुन्छ ह्यान्ड रेज गरिदिनु होला है। 5 जनाको टिमबाटको प्रेजेन्टरहरू चाहिँ ह्यान्ड रेज गरिदिनु होला। Actually, we had 6वटा टिम बिकज 2 जना सृष्टि र आई फरगट द नेम, आइम सो सरी। 2 जना चाहिँ असाइन नै हुनु भएन कुनै रुममा पनि, उहाँहरूले असाइन नै गर्न मिलेन। सो उहाँहरूले चाहिँ मेन रुममा बसेर नै डिस्कस गर्नु भएको छ। सो एक्चुअली 6वटा ग्रुप भयो है। ए ल, सो 6वटा ग्रुपबाट चाहिँ ह्यान्ड रेज गरिदिनु होला नि। एकजना जो पनि प्रेजेन्ट गरिराख्नु भएको छ 6वटा ग्रुपमा कसले प्रेजेन्ट गरिराख्नु भएको छ ह्यान्ड रेज गरिदिनु होला है। ओके, 2 जनाको आयो हाम्रो बाँकी 4वटा टिममा। तीन जनाको आयो, अझै 3 जनाको बाँकी छ। 50%। ओके, 4 जनाको आयो। रोट्र्याक्टर सिमरिक फ्रम ग्रुप 4 भन्नुभएको छ, उहाँले ह्यान्ड रेज गर्नु भएको छैन। गरिसक्नु भयो। 5 जनाको आयो। फाइनली एकजना को हुनुहुन्छ, एकजना एउटा टिमबाट चाहिँ ह्यान्ड रेज गरिदिनु हुन अनुरोध गर्दछु। We have 5 people. We want 1 more participant who is presenting on this scenario. यदि तपाईहरुले डिसाइड गरिसक्नु भएको छैन भने चाहिँ जसले लिड लिएर चाहिँ काम गरिराख्नु भएको थियो उहाँले चाहिँ ह्यान्ड रेज गरिदिनु होला है। बिकज रोट्र्याक्ट इज अल अबाउट बिल्डिङ लिडरशिप। हामी बिहानदेखि लिडरशिप भन्दै सेसन्सहरु गरिरहेको छौं। तपाईहरु आज हामी त्यो थोरै जना बसेको ग्रुपमा 40 जनाको ग्रुपमा ह्यान्ड रेज गरेर आफ्नो आइडिया प्रेजेन्ट गर्न सक्नु भएन भने जस्ट बिफोर हामीले अघि डिस्कस गर्यौं होला अर्गनाइजेसनसँग कोलाबोरेट गर्ने भनेर। त्यो सिचुएसनमा हाउ क्यान यु टक टु पिपल आउटसाइड योर अर्गनाइजेसन। हामी हाम्रै फ्यामिलीको मान्छेसँग चाहिँ कुरा गर्न सकेनौं भने सो वी नीड 1 मोर। अहिले थाहा भइहाल्छ कुन रुमबाट आउनु भएको छैन भनेर। सो विल आइडेन्टिफाई इफ ह्यान्ड रेज गर्नु भएन भने। सो हामी रोट्र्याक्टर रिचा अर्यालबाट सुरु गर्छौं। तपाई चाहिँ अनम्युट गरिदिनु होला। अनि कुन चाहिँ सिनेरियोमा तपाईहरुले काम गर्नुभयो अनि कुन चाहिँ प्रोजेक्ट चाहिँ कतिवटा प्रोजेक्ट लिस्ट गर्नुभयो र कुन प्रोजेक्ट प्लान गर्नुभयो ब्रिफली भनिदिनु होला है। हजुर, सो हाम्रो रुम चाहिँ नम्बर 5 थियो जसमा चाहिँ वी वेयर द क्लब ब्याकग्राउन्ड अफ युनिभर्सिटी बेस्ड अनि जहाँ चाहिँ स्टुडेन्ट्सहरू मेजरली साइन्स ब्याकग्राउन्डबाट र अराउन्ड 30 मेम्बर्सहरू भएको सिनारियो थियो। अनि त्यहाँ हामीले टार्गेट गरेर चाहिँ 3टा प्रोजेक्ट चाहिँ लिस्ट गर्न सक्षम भयो जसमा चाहिँ फर्स्ट रिसर्च पेपर राइटिङ वर्कसप, सेकेन्ड सोलिड वेस्ट म्यानेजमेन्ट वर्कसप र अर्को चाहिँ साइन्स एक्जिबिसन। अनि यो 3टामा चाहिँ वी फोकस्ड अन द रिसर्च पेपर राइटिङ वर्कसप सिन्स साइन्स स्टुडेन्ट्सहरू लाई अलिक धेरै नै रिसर्चप्रति इन्ट्रेस्ट हुन्छ होइन। अल्दो रिसर्च सबै फिल्डको मान्छेले गर्न सक्नुहुन्छ होइन। सो नेपालमा पनि रिसर्चको कुराहरू निकै नै कम हुन्छ होइन। अनि रिसर्चको लागि एकदम ठुलो ल्याबोरेटोरिज यताउति चाहिन्छ भन्ने मात्र मान्छेको इल्युजन छ होइन। तर होइन, रिसर्च भनेको इन्डिपेन्डेन्टली पनि घरमै बसेर नै गर्न सकिन्छ। त्यो अब्जेक्टिभ लिएर चाहिँ होइन वी प्रपोज टु कन्डक्ट दिस वर्कसप। अनि त्यसमा चाहिँ प्लान चाहिँ के गरेको छौँ हामीले भन्दाखेरि फर्स्टमा चाहिँ हामीले मेन्टर खोज्ने होइन, मेन्टरलाई बोलाउने अनि मेन्टरले सेसन दिनुहुन्छ अराउन्ड 1 आवर 1.5 आवर्सको। अनि त्यसमा चाहिँ मेन फोकस चाहिँ सफ्टवेयर्स र टुल्सहरू सिकाउनु पऱ्यो क्या मेन्टरले, लाइक कुन सफ्टवेयर युज गर्ने रिसर्च पेपर लेख्नको लागि यताउति होइन। अनि त्यसपछि त्यसमा पब्लिक इङ्गेजमेन्ट गर्नको लागि चाहिँ वी कुड गिभ देम अ स्मल असाइनमेन्ट होइन। अनि त्यसको लागि चाहिँ वी कुड कन्डक्ट फलोअप मिटिङ सेसन जसमा चाहिँ पार्टिसिपेन्ट्सहरूको कामलाई रिभ्यू गर्न सकिन्छ होइन। अनि जसले एक्टिभ पार्टिसिपेसन देखाउनु भयो उहाँहरूलाई इन्करेज गर्नको लागि
को रूपमा पार्टिसिपेसन सर्टिफिकेट होइन दिन सकियो अनि जसले एकदम राम्रो गर्नुभएको छ होइन उहाँको पेपर चाहिँ हामीले पब्लिस गर्नतिर हामी लाग्नु पऱ्यो क्लबले चाहिँ त्यो हामीले प्लान गरेको होइन अनि फेरि सेकेन्डली हजुरले भर्खर भन्नुभयो यदि हाम्रो रोटोड्याककै नेटवर्कबाट हामीले मेन्टर्सहरू पाएनौँ भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अहिले मार्केटमा सिन्स वर्ल्डै भर्चुअल गरिरहेको कारणले गर्दाखेरि निकै अस्पायरिङ ट्रेनर्सहरू हुनुहुन्छ क्या सो उहाँहरू पनि अस्पायरिङ हुन्छ उहाँहरूलाई पनि अडियन्सको खाँचो भइरहेको हुन्छ सो हामीले त्यहाँबाट चाहिँ मेन्टर एक्सट्र्याक्ट गर्न सक्छौँ त्यो हाम्रो ब्रिफ प्लान थियो आजको थ्याङ्क यू सो थ्याङ्क यू सो मच रोट्र्याक्टर रिचा सो तपाईँहरूको ग्रुपमा सोलिड वेस्ट म्यानेजमेन्टको आइडिया चाहिँ कसले ल्याउनु भएको हो Can you please unmute yourself and answer? Solid waste management को idea. Solid waste management को idea मैले नै propose गरेको थिएँ. Okay, so यो चाहिँ कसरी professional development avenue मा पर्यो भनिदिन सक्नुहुन्छ? Okay, so solid waste management को कुरा चाहिँ अलिकति बुझ्नुपर्छ के फोरमै मोहर हुन्छ हैन सो हामी कतिजनाहरूलाई यसलाई व्यवस्था गरिरहेको हुन्छौँ के हजुरले आज यो क्वेसन सोध्नुमा पनि एउटा लाइक एउटा अनौठो कुरा त लाग्यो होला नि हजुरलाई हैन लाइक कसरी भन्ने हिसाबमा लाइक मेरो उद्देश्य चाहिँ फोरमै मोर हुन्छ है र आज जुन हिसाबमा हामी काठमाडौँमा देख्छौँ अरू सिटिजहरूमा देख्छौँ कति सोलिड वेस्टहरू यताउति फिजिएको हुन्छ त्यसलाई रिसाइक्लिङ गर्ने यदि कोही इच्छुक हुनुहुन्छ भने त उहाँले त्यसलाई प्रोफेसनकै रूपमा पक्र्न सक्नुहुन्छ नि त सो यसलाई हाइलाइट गरेर प्रोफेसनल डेभलपमेन्टको हिसाबमा हाइलाइट गरेर पनि एउटा यसलाई वर्कसप गर्न सकिन्छ भन्ने मेरो विचार थियो ओके फाइन तपाईको एकदम राम्रो विचार रहेछ बट देन व्हाट डु यु थिंक तपाईको वर्कसपमा 30 जना मान्छे आयो भने यसको इम्प्याक्ट चाहिँ के हुन सक्छ will those people start thinking about managing their solid waste or think about the solid waste management as their profession लाइक इम्प्याक्ट चाहिँ कहाँनिर पर्न जान्छ होला इम्प्याक्ट कसरी पर्छ भन्दाखेरि ओ यस्तो पनि हुँदो रहेछ है भन्ने एउटा इम्प्याक्ट चाहिँ क्रिएट गर्नु पर्यो क्या अनि लाइक जहाँ मान्छेले अनि I'm sorry to interrupt रिचा I'm sorry to interrupt just मेरो क्वेसन लाइक मैले भन्न खोजेको चाहिँ के थियो भन्दा क्वेसन भन्दा पनि इट्स अ फ्रुटफुल डिस्कसन द्याट सबैजनाले चाहिँ थाहा पाउनुपर्छ होइन सो अरू ग्रुपकोमा नि यही केस आउँछ सो झ्याप्पै फर्स्टमै सोलिड वेस्ट म्यानेजमेन्ट आएको भएर चाहिँ होइन वाट आई बिलिभ इज सोलिड वेस्ट म्यानेजमेन्ट तपाईँहरूले अवेरनेस फैलाएर मान्छेहरूलाई वर्कसप गराइरहँदाखेरि नि फर्स्ट इम्प्याक्ट भनेको कम्युनिटीमा चाहिँ सरसफाइ हुन्छ क्या यदि म सोलिड वेस्ट म्यानेजमेन्ट गर्न अवेर छ भने मैले मेरो फ्युचर सोलिड वेस्ट म्यानेजमेन्ट भन्दा मैले त लाइक यो वेस्टलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ भन्ने चाहिँ आई गेस मान्छेको थट चाहिँ त्यो प्रति जान्छ होला र यो प्रोजेक्ट चाहिँ अलिकति बढी कम्युनिटी सर्भिसतिर इन्क्लाइन हुन्छ होला है भन्ने चाहिँ मेरो कुरा हो होइन प्रोफेसनल डेभलपमेन्टमा पर्न सक्छ होइन सो यसको यो कन्फ्युजन पनि म पछि क्लियर गराउँछु सो अहिलेलाई चाहिँ आई विल स्टप दिस डिस्कसन राइट हियर अनि पछि फेरि हामी यसमा डिस्कसन गर्छौँ है यो कन्फ्युजन पनि क्लियर हुन्छ ल रिचा चाहिँ मेरो एक्सपेक्टेसन थियो फर्स्ट ग्रुपबाटै आयो आई एम सो मच ह्याप्पी है थ्याङ्क यू सो मच यु क्यान लोवर यर ह्यान्ड एन्ड हाम्रो ग्रुप 4बाट को हुनुहुन्छ सिनेरियो 4 मा हजुर म छु ओके सो तपाईले पनि आफ्नो ग्रुपको भनिदिनुस् न है सो ब्रेकआउट रुम 4 मा चाहिँ कम्युनिटी बेस्ड ग्रुप अनि त्यसपछि मेम्बर्स ब्याकग्राउन्ड चाहिँ जब होल्डर र टोटल मेम्बर्स अराउन्ड 20 छ सो हामीले चाहिँ 3वटा प्रोजेक्ट्स प्लान गर्ने बेलामा चाहिँ वी गट कन्फ्युज बिट्विन 2 प्रोजेक्ट्स कुन राख्ने कुन नराख्ने भनेर सो वी केम आउट अफ विथ 4 प्रोजेक्ट्स जसमा चाहिँ एउटा टिम बिल्डिङ सेसन थियो अनि अर्को चाहिँ सेसन अन वर्क एथिक्स अनि अर्को चाहिँ एडभान्स सर्टिफिकेसन कोर्स सेसन अन लिङ्क्डइन अनि त्यसपछि 4थमा चाहिँ एडभान्स सर्टिफिकेसन कोर्स अन डिजिटल मार्केटिङ थियो अनि यसमा हामीले मेनली प्लान गरेको सेसन वाज अन द सेसन अन वर्क एथिक्स अनि यसमा चाहिँ अब जब होल्डर भइसकेपछि चाहिँ वी क्यान अन्डरस्ट्यान्ड द्याट सबैजना अलमोस्ट सबैजना चाहिँ ग्रेजुएट चाहिँ भइसक्नुहुन्छ एटलिस्ट ब्याचलर्स लेभलमा सो हामीले चाहिँ अब वर्क एथिक्स इज द
work ethics is something which every job holder should know. जतै जुन ब्याकग्राउन्ड जुन कन्ट्रीमा पनि जाँदाखेरि भनेपछि चाहिँ अनि हामीले 8वटा स्किल्स which is on reliability, dedication and discipline, productivity, cooperation अनि integrity, responsibility र professionalism भन्ने कुराहरूमा चाहिँ हामीले सेसन गर्ने भनेर प्लान गर्यौं। अनि त्यसको लागि चाहिँ there are many mentors inside road track पनि अनि outside beyond the road track पनि। सो हामीले चाहिँ हाम्रो अथवा रोटेरियन्सहरू पनि धेरै हुनुहुन्छ जसले चाहिँ यो वर्क एथिक्समा चाहिँ हामीले फेसिलिटेटरहरू ल्याउन सक्छौं। सो यसरी हामीले प्लान गर्यौं। ओके, थ्याङ्क यू सो मच रोट्र्याक्टर सिमरिक। अनि मलाई एउटा क्वेरी चाहिँ के थियो भने नि, सो तपाईँहरूले यो जुन डिजिटल मार्केटिङको एडभान्स सर्टिफिकेसन भन्नुभएको छ त्यो चाहिँ कसलाई टार्गेट गर्ने हिसाबले चाहिँ सोच्नु भएको थियो? लाइक जसले पनि आइडिया ल्याउनु भयो, टार्गेट अडियन्स? हामीले यो डिजिटल मार्केटिङको सेसनको आइडिया चाहिँ मेरै थियो खासमा। सो जब होल्डरमा त अब आफ्नो आफ्नो फिल्डको जब त भइहाल्छ, तर जब होल्डर भइसकेपछि अब ग्रेजुएट भनेर सम्झिसकेपछि चाहिँ त्यो स्किल्सहरू अपडेट गरिराख्ने टाइम पनि हुँदैन। अनि यो डिजिटल मार्केटिङ इज आजकल वान स्किल जसलाई पनि आउनुपर्छ। अब आफूले डिजिटल मार्केटिङ गर्नु नपर्ने भए पनि अब आफ्नो कोलिग्सहरूले कसरी गरिरहेको छ भनेर बुझ्नको लागि पनि पर्सन शुड नो जस्तो लागेर चाहिँ वी हेभ केप द सेसन फर द मेम्बर्स नै, लाइक मेम्बर्सलाई नै टार्गेट गरेर। ओके, थ्याङ्क यू सो मच रोट्र्याक्टर सिमरिक। सो हाम्रो सिनेरियो 3 बाट को हुनुहुन्छ? सिनेरियो 3 बाट ओ माई गॉड, ह्यान्ड रेज नगर्नु भएको सिनेरियो 3 बाटै हो अघि। सो 5 जना हुनुहुन्थ्यो है तपाईहरु। म यसो घुम्न जाँदाखेरि सिनेरियो 3 मा कोही हुनुहुन्छ यहाँ सिनेरियो 3 बाट जसले चाहिँ भलुन्टरीली ल म भन्छु भनेर आउन सक्नुहुन्छ? ओके, रोट्र्याक्टर प्रनिश राज घिमिरे। हेलो, अघि एक्चुअली के हो भने हाम्रोमा त्यो कसले प्रेजेन्ट गर्ने भन्ने बारेमा कुरा भएको थिएन, त्यही कारणले गर्दाखेरि चाहिँ अलिक कन्फ्युजन भयो होला। त्यो हाम्रोमा त्यही थियो, अब कम्युनिटी बेस्ड अनि अब स्टुडेन्ट्स अफ जब होल्डर्स भएको कारणले गर्दाखेरि चाहिँ हामीले 3टा प्रोजेक्ट्सहरू चाहिँ मेनली फोकस के गर्यौँ भने एन्टरप्रेन्योरसिपको प्रब्लम्स अनि के हामीले त्यसको सल्युसन्सहरू के गर्न सक्छौँ हामीले भन्ने त्यो चाहिँ हाम्रो मेन फोकस भयो। अर्को भनेको अब किनभने अब यता स्टुडेन्ट्सहरू पनि छन् र जब होल्डर्सहरू पनि छन् भन्ने कारणले गर्दाखेरि चाहिँ लिडरसिप र मोटिभेसन पनि हाम्रो लागि सेकेन्ड भयो। अनि थर्डमा हामीले अब एज अ पार्ट टाइम भनौँ या मेन बिजनेस अब गर्दाखेरि पनि एउटा जब गर्दा पनि सेयर मार्केट पनि वान अफ द फ्रुटफुल एरियाज हो भनेर चाहिँ त्यो 3टालाई चाहिँ हामीले कम्प्रोमाइज गरेको छौँ। सो एन्टरप्रेन्योरसिपको बारेमा चाहिँ हामीले कुनै एकजना डिग्निटरीहरूलाई कुनैलाई इन्भाइट गरेर उहाँले चाहिँ अब एन्टरप्रेन्योरसिपको बारेमा चाहिँ बताउनु हुनुहुन्छ, प्रब्लम्सहरू एक्जिस्टिङ प्रब्लम्सहरू के छ र आइडियाजहरू के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ उहाँले अलिकति मजाले डिस्कसन्स गरेर मजाले सबैजनालाई इन्साइट्सहरू दिनुहुन्छ। किनभने अब एक्सपिरियन्स म्याटर्स नि त, त्यही कारणले गर्दाखेरि जसले चाहिँ अलिकति बेटर लिड गरिराख्नु भएको छ उहाँहरूले एक्सपिरियन्स सेयर गर्नेपछि अब सबैजनालाई अलिकति इन्सपायरिङ मोटिभेटिङ नै हुन्छ भन्ने हाम्रो चाहिँ त्यो थियो थट चाहिँ। ओके, थ्याङ्क यू सो मच रोट्र्याक्टर प्रनिश। हाम्रो ग्रुप 2 बाट चाहिँ को हुनुहुन्छ? ग्रुप 2 बाट को हुनुहुन्छ? ए हजुर भन्नुस् न। हजुर, नमस्ते। म चाहिँ सिनेरियो 2 बाट, मेरो क्लबको चाहिँ कम्युनिटी बेस्ड क्लब छ जसमा चाहिँ स्टुडेन्ट्स एन्ड स्टाफ्स फ्रम मेडिकल फिल्डहरू छन्, जस अराउन्ड 70 जना। यसमा चाहिँ हामीले अराउन्ड 3वटा प्रोजेक्टमा चाहिँ पहिलोमा सिपिआर ट्रेनिङ, अनि एउटा पिपी डनिङ डफिङको कुरा, अनि अर्को भनेको मेन्स्ट्रुअल हाइजिनको बारेमा चाहिँ छ। अनि अरु पनि विजिता, आई एम सो सरी, क्यान यु प्लिज रिपिट अल दिस 3 प्रोजेक्ट्स? मैले क्याच गर्नै सकिनँ के तपाईलाई। फर्स्ट इज सिपिआर ट्रेनिङ, हजुर, पिपी डफिङ एन्ड डनिङ, ओके, अनि अरु कुन थियो, अर्को मेन्स्ट्रुअल हाइजिन। ओके, अनि कुन चाहिँ प्लान गर्नुभयो तपाईहरुले?
हामीले चाहिँ मेन्स्ट्रुअल हाइजिनकोमा आएको थियौँ। यो हाम्रै क्लब मेम्बर्सहरूलाई दिने, जसमा टार्गेट ग्रुप चाहिँ फिमेल्सहरू हुनुहुन्छ। यसको टाइम डेट भेन्यू हामीले फिक्स गरिसकेको छ। एराउन्ड 1 आवरको लागि 10 बजेबाट हुने, डेट चाहिँ असारको 20 गते। अनि फेसिलिटेटरमा चाहिँ वान अफ आवर मेम्बर नै जो चाहिँ मेडिकल फिल्डमा हुनुहुन्छ उहाँलाई नै फेसिलिटेट गर्न चाहिँ भन्ने छ। अनि यसको हाम्रो मेन पर्पज भनेको चाहिँ यसमा कसरी कति के मटेरियल्सहरू चाहिँ युज गर्न सकिन्छ मेन्स्ट्रुएसन हुँदाखेरि होइन। अनि प्याड, मेन्स्ट्रुअल कप्स, ट्याम्पोन्स, क्लथहरू, अनि क्लथ यदि युज गर्ने भने कसरी हाउ टु मेक क्लथ प्याड होइन। अनि त्योहरू अनि हाउ टु युज, हाउ टु डिस्पोजको कुरा, अनि मेन्स्ट्रुअल डाइटको कुरा चाहिँ यसमा भन्न सकिन्छ जस्तो लाग्छ। अनि क्यान यु प्लिज ब्रिफ यो पिपी वाला ट्रेनिङ पनि? कस्तो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो क्या, लाइक अहिले हजुर पिपी अहिले यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, यो जुन चाहिँ कोभिडको उसमा फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको मेडिकल स्टाफ्सहरू हुनुहुन्छ अथवा स्टुडेन्टहरूले पनि लगाउनुहुन्छ। यसमा चाहिँ एकदम केयरफुल भएर गर्नुपर्ने हुन्छ नि त। अनि यसको प्रोपर ट्रेनिङ दिएको छैन, पाउनु भएको छैन भने चाहिँ आफैलाई नै कोभिड सर्ने चान्सेस हाई हुन्छ नि त। सो यो डनिङ भनेको चाहिँ यो कसरी लगाउने होइन, लगाउने स्टेप हुन्छ कि पहिला के लगाउने, त्यसपछि के लगाउने, स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। अनि डफिङ भनेको यसलाई कसरी फुकाल डिस्पोज गर्दाखेरि केबाट सुरु गर्ने र इन्ड कसरी गर्ने भन्ने कुरा हो। अनि कुन चाहिँ कता फाल्नु पर्ने हुन्छ त्यसको बारेमा चाहिँ छ यसमा। सो तपाईँहरूको यो मेन्स्ट्रुअल हाइजिनको टार्गेट अडियन्स चाहिँ को भन्नुभएको थियो? हामीले चाहिँ फिमेल क्लब मेम्बर्स। फिमेल क्लब मेम्बर्स, ओके, थ्याङ्क यू सो मच। सो हाम्रो फाइनली ग्रुप 1बाट को हुनुहुन्थ्यो? विजिताजी हजुरले ह्यान्ड काउन्ट गर्न सक्नुहुन्छ। ओके, सलोनी क्यान यु प्लिज अनम्युट योरसेल्फ? हजुर हजुर ग्रुप 1बाट चाहिँ हाम्रो चाहिँ अब युनिभर्सिटी बेस्ड क्लब हो। अनि हाम्रो चाहिँ 3टा प्रोजेक्ट भनेको चाहिँ रिपोर्ट राइटिङ स्किल्स, अनि लिडरसिप ट्रेनिङ, अनि पब्लिक स्पिकिङ। अनि हामीले प्लान गरेको प्रोजेक्ट चाहिँ पब्लिक स्पिकिङ नै हो। अब अनि हाम्रो टार्गेट अडियन्स भनेको चाहिँ हाम्रै क्लबभित्र हुनुभएकै म्यानेजमेन्ट स्टुडेन्ट्सहरू नै हुनुहुन्छ। अनि भर्चुअली नै गर्ने हो हाम्रो इभेन्ट चाहिँ। अनि अब एउटा स्पिकर खोज्न पर्यो यो सेसनको लागि। अनि हाम्रो सेसन भनेको चाहिँ 2 घन्टाको सेसन हुन्छ। अनि टार्गेट अडियन्स चाहिँ हाम्रै क्लब मेम्बर्स चाहिँ हुनुहुन्छ। अनि यो मेन भनेको अब पब्लिक स्पिकिङ चाहिँ सिन्स सबैको लागि एकदम इम्पोर्टेन्ट छ। पब्लिक स्पिकिङबाट नै इन्फर्मेसनहरू डेलिभर गर्ने, अब कम्युनिकेट गर्ने होइन। अनि सिन्स पब्लिक स्पिकिङबाट नै मान्छेलाई इन्फ्लुएन्स गर्न सकिन्छ नि त। सो एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ सबैको लागि नै। सो द्याट त्यही भएर हामीले यो प्रोजेक्ट प्लान गरेछौँ। थ्याङ्क यू सो मच रोट्र्याक्टर सलोनी। सो रोट्र्याक्टर सृष्टि हजुरले कुन चाहिँ सिनारियोमा प्लान गर्नुभएको थियो? सो हामी चाहिँ ब्रेकआउट रुममा जान मिलेको थिएन, हामी 2जना थियौँ। सो वी स्टेड इन द मेन सेसन एन्ड डिस्कस्ड। त्यसमा चाहिँ हामीले 5 नम्बरको सिनारियोमा डिस्कसन गरेको थियौँ। द्याट मिन्स युनिभर्सिटी बेस्ड क्लब एन्ड स्टुडेन्ट्स फ्रम साइन्स ब्याकग्राउन्ड अराउन्ड 30 मेम्बर्स है। सो वाट वी प्लान इज फर्स्टमा चाहिँ एउटा साइन्स कन्फरेन्स, जसमा चाहिँ वी विल बी फोकसिङ अर वी विल बी टिचिङ देम अबाउट साइन्स, टेक्नोलोजी, इम्पावरमेन्ट एन्ड म्याथमेटिक्स, बिकज इट कम्स अन्डर द साइन्स ब्याकग्राउन्ड होइन। त्यही भएर अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्फरेन्स जस्तो सेसन हुन्छ। अनि सेसनको एन्डमा आइसकेपछि चाहिँ पार्टिसिपेन्ट्सको बिचमा कुनै पनि एउटा प्रकारको कम्पिटिसन गराउन सक्छौँ होइन। फर्स्ट चाहिँ यो सोचेको थियौँ। अनि सेकेन्डली वी थट अबाउट क्विज कम्पिटिसन होइन। अनि यो क्विज कम्पिटिसन चाहिँ एकदम साइन्स बेस्ड हुन्छ, जुन चाहिँ साइन्स रिसर्च, साइन्स इनोभेसनसँग रिलेटेड हुन्छ। एन्ड इट इज नट ओन्ली लिमिटेड टु द साइन्स स्टुडेन्ट्स ओन्ली, यो चाहिँ नन साइन्स स्टुडेन्ट्सलाई पनि फोकस गरेर गरिने भन्ने सोचेको थियौँ। एन्ड एट लास्टली वी थट अबाउट द साइन्स एक्जिबिसन। अनि यो साइन्स एक्जिबिसन चाहिँ हामीले मेजर प्रोजेक्ट राख्यौँ, जसलाई चाहिँ हामीले प्लान पनि गऱ्यौँ होइन। सो साइन्स एक्जिबिसन चाहिँ हामीले फिजिकल प्लान गऱ्यौँ होइन, बाई कोअर्डिनेटिङ विथ 1 अदर क्लब, जुन चाहिँ
एरियाको बेसिसमा चाहिँ हाम्रो क्लबभन्दा अलिकति टाढाको क्लब होस्, किनभनेदेखि चाहिँ हाम्रो यो प्रोजेक्टको टार्गेट ग्रुप भनेको चाहिँ अल द प्यासनेट एन्ड ट्यालेन्टेड पर्सन्स अराउन्ड द ग्लोबको हो है। त्यही भएर we were thinking of making it as an international project as well हैन। अनि त्यही भएर चाहिँ जति सक्दो बाहिरको क्लब नेपालभन्दा बाहिरको रोट्र्याक्ट क्लबहरू हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेट गर्ने पनि सोच्यौँ। अनि त्यसपछि यो कम्पिटिसन अथवा एक्जिबिसन चाहिँ कसरी जान्छ भन्दाखेरि उहाँहरूले जो पार्टिसिपेन्ट्स हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो इनोभेसनहरू चाहिँ प्रेजेन्ट गर्नुहुन्छ, लाइक स्याम्पल प्रेजेन्ट गर्नुहुन्छ। अनि अलोङ विथ द्याट स्याम्पल त्यो स्याम्पल कलेक्ट गरेर राख्ने, अनि एट द लास्ट अफ द एक्जिबिसन चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्याम्पलको बारेमा केही ब्रिफ इन्ट्रोडक्सन गराउनुहुन्छ, जस्तै materials they used and how much input they put in making that project. And lastly we will announce a winner हैन, जसलाई चाहिँ हामी पछि financially aid पनि provide गर्छौं through our रोट्र्याक्ट फन्ड हैन। अनि त्यसपछि त्यो एड चाहिँ उहाँहरूले त्यो प्रोजेक्टको इनिसिएसनमा लगाउन सक्नुहुनेछ। That's all with the project. Thank you. Thank you so much, Rotractor Srishti. And thank you so much all the 6 participants who showed leadership and discussed on the project that they have discussed in the breakout room. So अघिबाट हाम्रो लाइक हुन्छ नि एउटा फर्स्ट ग्रुपसँगै हाम्रो चाहिँ एउटा राम्रो हेल्दी कन्भर्सेसन चाहिँ के भएको थियो भने इज सोलिड वेस्ट म्यानेजमेन्ट द प्रोजेक्ट अन द प्रोफेसनल डेभलपमेन्ट एभिन्यू अर नट भन्ने कुराहरू भएको थियो होइन। सो यो पार्टमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो ग्रुप 2 सिनेरियो 2 मा पनि जुन इभेन्टहरू प्लानिङ भएको छ नि मेन्सुरल हाइजिन, सीपीआर ट्रेनिङ, पीपी वाला हैन, यो ट्रेनिङहरू चाहिँ हामीले कुन चाहिँ एभिन्यूमा कसरी पर्छ भन्ने आइडेन्टिफाई चाहिँ वी शुड आइडेन्टिफाई फ्रम द अब्जेक्टिभ्स दैट यू हैव सेट फर द ट्रेनिङ के है। तपाईहरुले जस्तै अब यो मेन्सुरल हाइजिन चाहिँ अब वुमेन लाइक फिमेल मेम्बर्सहरुलाई गराउनु भन्नुभयो हैन। अनि त्यो कुराको इम्प्याक्ट चाहिँ कहाँ पर्छ, जस्तै सोलिड वेस्ट म्यानेजमेन्ट गराइरहँदाखेरि पनि तपाईहरुले एज अ ट्रेनिङ एज अ प्रोफेसनल अब्जेक्टिभ लिएर यदि तपाईको पार्टिसिपेन्ट चाहिँ द पर्सन हु आर एक्चुअली वर्किङ इन दैट फिल्ड टार्गेट अडियन्स भयो भने चाहिँ यु क्यान किप दैट प्रोजेक्ट इन सोलिड वेस्ट म्यानेजमेन्ट है। तर तपाईहरु चाहिँ ऱ्यान्डमली जनरल पब्लिक अथवा जनरल स्टुडेन्ट्सलाई ल्याएर सोलिड वेस्ट म्यानेजमेन्टको ट्रेनिङ गराइराख्नु भएको छ भने that actually don't fall under this professional development avenue जस्तो लाग्छ मलाई हैन। सो अघि पनि तपाईहरुलाई भनिसक्नु भएको छ होला प्रोफेसनल डेभलपमेन्ट एभिन्यूले चाहिँ आफ्नो मेम्बर्सको अथवा कम्युनिटीमा सर्टेन ग्रुप अफ पिपलको चाहिँ प्रोफेसनल डेभलपमेन्ट गराउने खालको प्रोजेक्ट चाहिँ हामीले यसमा गर्छौं हैन। सो मुभिङ फरवर्ड हाम्रो चाहिँ नेक्स्ट स्लाइडमा चाहिँ वी हेभ लिस्ट अफ प्रोजेक्ट दैट वी हेभ लिस्टेड फर यु अल जुन चाहिँ हामीले पीडीडी मा चाहिँ गर्न सक्छौं। Anima, can you please change the slide? So these are the list of the project है जुन चाहिँ तपाईले एक्चुअली प्रोफेसनल डेभलपमेन्टमा गर्न सक्नुहुन्छ क्या। पर्सनल ब्रान्डिङको ट्रेनिङ्सहरु, वर्कसप्सहरु हैन, अकाउन्टिङ रिलेटेड वर्कसप्स, लीडिङ एन्ड कम्युनिकेसन स्किल डेभलपमेन्ट ट्रेनिङ, रेज्युमे राइटिङ एन्ड इन्टरभ्यू एटिकेट वर्कसप हैन, अनि त्यसपछि पब्लिक स्पिकिङ, भोकेसनल ट्रेनिङ, इन हाउस स्पिकर इन द मिटिङ फर लिडरशिप डेभलपमेन्ट अफ द मेम्बर, and this was a career development program, share training and so forth. Okay, so these are those activities that actually falls on professional development avenue है। सो तपाईहरुले चाहिँ आफ्नो क्लबमा फिजिबिलिटी है हामीले दिएको सिनेरियो अनुसार जस्तै अब त्यो एउटा क्लबमा चाहिँ के भन्छ रे जब होल्डर हुनुहुन्थ्यो हैन। अब त्यो क्लबमा गएर हामीले सीवी राइटिङको ट्रेनिङ गराएर मेम्बर्सको लागि फोकस गरेर भन्दाखेरि त अलिकति इफेक्टिभ देखिदैन नि त। तर त्यही क्लबको मेम्बर फेसिलिटेटर बसेर आफ्नो इन्टरेक्टलाई अथवा सर्टेन अरू ग्रुप अफ पिपललाई चाहिँ त्यो रेज्युमे राइटिङको ट्रेनिङ गराउनुहुन्छ भने चाहिँ द्याट वुड बी भेरी इफेक्टिभ एन्ड द्याट फल्स अन्डर प्रोफेसनल डेभलपमेन्ट एभिन्यू है। सो मेजर थिङ इज तपाईहरुको प्रोजेक्टको अब्जेक्टिभ विल डिफाइन कुन चाहिँ एभिन्यूमा तपाईहरुको प्रोजेक्ट पर्छ भनेर है। मुभिङ फरवर्ड, क्यान यु प्लिज सेन्ड द स्लाइड? As we have done in the activity, तपाईहरुले चाहिँ आइडेन्टिफाई गर्नुभयो पहिला प्रोजेक्ट हैन। अब कसरी प्लानिङ गर्ने भन्ने कुरा चाहिँ हामी इन अ फर्मल वे विल बी डिस्कसिङ। नेक्स्ट स्लाइड। सो यहाँ चाहिँ हामीले एउटा सानो चार्ट जस्तो बनाएको छौं जुन चाहिँ तपाईहरुले बिफोर इभेन्ट के गर्नुपर्छ, ड्युरिङ इभेन्ट के गर्नुपर्छ र आफ्टर इभेन्ट के गर्नुपर्छ भन्ने कुराहरु तपाईहरुले चाहिँ इभेन्टको ठ्याक्क ब्रिफिङ गर्नुभयो एन्ड ड्यु टु लिमिटेसन अफ टाइम हामीले धेरै कुरा डिस्कसन पनि गर्न पाएनौं। सो
हामीले चाहिँ यो एउटा चार्ट बनाएको छौँ जुन चाहिँ तपाईँहरूले आफूले ट्रेनिङ प्लान गर्दाखेरि चाहिँ फलो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ भनेर है। सो बिफोर इभेन्ट what you guys need to do is फर्स्ट अफ अल चाहिँ तपाईँहरूले आफ्नो ट्रेनिङको लाइक आफ्नो इभेन्टको टाइटल थाहा पाउनु पर्यो होइन। अघि भने जस्तै अब्जेक्टिभ क्या तपाईँ वाइ आर यु डुइङ दिस प्रोजेक्ट, यसको इम्प्याक्ट कहाँ पर्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो होइन। अनि तपाईँहरूले आफ्नो प्रोजेक्टको थिम राख्नुभयो भने अझै एट्र्याक्टिभ हुन्छ, अझै राम्रो हुन्छ होइन। किनभने हामी इन जेनरल के भन्छ अरे रिसर्च राइटिङ वर्कसप भन्दा पनि अघि हाम्रो एकजना भन्नुभएको थियो रोटरी क्लब अफ पशुपति नेपाल क्याम्पसको गुड टच ब्याड टच भनेर होइन। त्यो अलिकति युनिक टाइपको नाम राख्दाखेरि अनि त्यसपछि हामीले इभेन्टको थिमहरू राख्दाखेरि चाहिँ अलिकति त्यो के अरे ट्रेनिङमा अथवा के सेसनहरू गराइरहनु भएको छ भने पनि पार्टिसिपेन्टलाई नै एट्र्याक्टिभ हुन्छ होइन। अनि यदि तपाईँहरू अरूसँग कोलाबोरेट गर्दै हुनुहुन्छ, कसैलाई गेस्ट एज अ गेस्ट इन्भाइट गर्नुभएको छ भने वी रिकमेन्ड यु टु मेक अ लेटर अर प्रपोजल है, सो द्याट तपाईँहरूले चाहिँ त्यो चाहिँ फर्मल्ली मजाले कोलाबोरेट गरेर गर्न सक्नुहुन्छ। अनि यु निड टु आइडेन्टिफाई द ह्युमन रिसोर्स एन्ड लजिस्टिक द्याट विल बी रिक्वायर्ड फर द इभेन्ट है। अनि सबै प्लान गरेर इभेन्टको डेट फिक्स गर्नुमा सबै कुरा भयो, यो काम यसले गर्छ यो काम यसले गर्छ भन्ने कुराहरू आइडेन्टिफाई गरिसकेपछि चाहिँ ड्युरिङ इभेन्ट चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने इभेन्ट भइरहँदाखेरि चाहिँ टास्क ट्र्याकिङ र मोनिटरिङ गर्नु पर्यो क्या। जस्तै एकजनालाई चाहिँ फुडिङको रेस्पोन्सिबिलिटी दिनुभएको छ भने उहाँले त्यो गरिराख्नु भएको छ कि नै भन्ने कुराहरू चाहिँ आइडेन्टिफाईहरू गर्नु पर्यो होइन। म एकैछिनमा लिन्छु ल क्वेरी सकेपछि। एन्ड आफ्टर इभेन्ट चाहिँ वाट यु सुड डु इज हाम्रो धेरै जसोको बानी चाहिँ के छ भने इभेन्ट गर्ने अनि त्यसपछि वा सक्सेसफुल भयो दामी दामी हाम्रो बबाल प्रोजेक्ट भयो भने निस्किने क्या। अघि हाम्रो अनिमाजीले भनिसक्नु भएको छ सेलिब्रेट योर फेलियर होइन। अनि त्यसपछि तपाईँहरू आफ्नो फेलियर एनालाइज योर सक्सेस एन्ड फेलियर भन्ने कुरा गर्नुभएको छ जुन चाहिँ एकदमै जरुरी छ क्या। जस्तै अब आज हामीले आज ट्रेनिङ गरायौँ, यो ट्रेनिङ इफेक्टिभ भयो कि भएन भनेर तपाईँहरूसँग फिडब्याक लिएनौँ भने अर्को दिनमा हामीले चाहिँ यसलाई इम्प्रोभाइज गरेर के कुरा चाहिँ अझै थप्नुपर्ने रहेछ अथवा के कुरा चाहिँ हामीले नेक्स्ट इयर कन्टिन्यू गर्दै जानुपर्ने रहेछ, के कुरालाई कट अफ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन क्या। सो हामी चाहिँ बसेर इभ्यालुएसन र के अरे फिडब्याक कलेक्सन गर्नु पनि जरुरी छ होइन। अनि त्यसपछि हामीले कोही पार्टनरहरूसँग काम गरिरहेछौँ, कोलाबोरेट गरिरहेछौँ भने वी रियल्ली सुड अप्रिसिएट देम सो द्याट दे विल बी रेडी टु हेल्प अस इन अपकमिङ डेज एज वेल है। एन्ड फाइनली तपाईँहरूको मेम्बरको कारणले गर्दा त्यो इभेन्ट सक्सेसफुल भएको छ, प्लिज डोन्ट फर्गेट टु एप्रिसिएट द मेम्बर्स क्या। उहाँहरूले गर्नुभएको हार्डवर्कलाई चाहिँ अप्रिसिएट चाहिँ एकदमै गर्नु होला होइन। सो बिफोर मुभिङ टुवर्ड्स द रिपोर्टिङ पार्ट हाम्रो रिचाजीको क्वेसन केही छ जस्तो लाग्यो। तपाईँ प्लिज आफ्नो क्वेसन चाहिँ एकदम सर्टली राखिदिनु होला है। हजुर, मलाई चाहिँ पर्सनली यो लजिस्टिक्स भन्ने टर्म निकै नै भेग लाग्छ क्या होइन। सो एज अ रोटर एक्टर प्रोग्राम गर्दाखेरि बेसिक यसको प्यारामिटर्स चाहिँ के हुन्छ, यसो इक्जाम्पल दिदिनु न। ए ओके, सो इफ यु आर प्लानिङ फर अ बिग इभेन्ट होइन, जस्तै अब हामी भर्चुअल रोटरी डिस्ट्रिक्ट असेम्ब्ली गरिरहेको छौँ भने हामीलाई लजिस्टिक रिक्वायरमेन्ट भनेको चाहिँ कसरी इभेन्ट गर्ने भन्ने भयो, हामीले टिम्स चुज गऱ्यौँ नि। तपाईँहरूले सानो सानो इभेन्ट गर्दाखेरि चाहिँ भेन्यू भयो अनि त्यसपछि आएर तपाईँको के भन्छ अरे यो के भने फुडहरूमा के राख्ने होइन। अनि त्यसपछि हाम्रो स्लाइड्समा चाहिँ हामीले एकदम डिटेलमा नराखेको बेसिकली लजिस्टिक इन्क्लुड्स कि तपाईँहरू अब कतै गइरहनु भएको छ भने ट्राभलिङको लागि लाग्ने त्यो हुन्छ नि प्लानिङहरू, अनि त्यसपछि आफ्नो त्यो फुडिङको लागि लाग्ने अनि भेन्यूको लागि के अरे भेन्यूको लागि गर्नुपर्ने प्लानिङहरू चाहिँ लजिस्टिक्समा पर्छ है। सो इन अ स्मल इभेन्ट इन जेनरल हामी रोड ट्र्याकमा हेर्दाखेरि चाहिँ त्यसरी गर्छौँ। ओके, फेरि सलोनीजीले ह्यान्ड रेज गर्नुभएको छ, प्लिज तपाईँले क्वेसन सोध्नु होला। हामी सुन्नु न, मलाई चाहिँ त्यो पर्सनल ब्रान्डिङको बारेमा अलिकति भनिदिनु न। अघि प्रोजेक्ट लिस्ट आउट गर्नु भएको थियो नि हजुरले त्यसमा। ए सलोनी, आई थिङ्क वी क्यान टक दिस ल्याटर अन बिकज हामीसँग चाहिँ टाइम अलिकति हामीभन्दा छिटो गइरहेको छ। सो लेट्स फिनिस आवर अल कन्टेन्ट एन्ड आई विल डेफिनेटली कम ब्याक टु यु भाइ। सो मुभिङ फरवर्ड हाम्रो चाहिँ रिपोर्टिङ अब मैले भने तपाईँहरूले के अरे यो क्लब हेरेर प्रोजेक्ट आइडेन्टिफाई गर्नुभयो, प्लान पनि गर्नुभयो, प्रोजेक्ट पनि गर्नुभयो र तपाईँहरूले रिपोर्टिङ गर्नु भएन भने चाहिँ तपाईँहरूको त्यो गरेको प्रोजेक्ट चाहिँ छ अब लाइक अब भोलि पर्सिको दिनहरूमा नि आज हुन्छ नि के प्रोजेक्ट गरेको थियो भनेर हेर्न सकिँदैन। अनि डिस्ट्रिक्टमा के अरे हाम्रो अपलोड गर्ने अनि रिकग्निसनको लागि गर्ने के प्रोजेक्ट गर्यो भन्ने कुराहरू चाहिँ हामीले मेन्टेन के अरे गरेनौँ भने चाहिँ हामीलाई चाहिँ एकदम प्रब्लम क्रिएट हुनसक्छ। एन्ड वी हेभ बिन फोकसिङ इन डकुमेन्टेसन सिन्स फ्यु इयर्स ब्याक होइन।
हामी चाहिँ डकुमेन्टेसन गर्नुहोस् रिपोर्टिङ गर्नुहोस् भनेर भनिरहेका हुन्छौँ सो कतिजना क्लबहरूलाई चाहिँ रिपोर्टिङ एक्चुअली कसरी गर्ने भन्ने कुराहरू नि प्रब्लम आइरहेको हुन्छ सो वी हेभ लिस्ट आउट फ्यु टर्म्स द्याट यु सुड इन्क्लुड इन अ रिपोर्ट दिज आर द प्रोजेक्ट टाइटल्स डेट ड्युरेसन लोकेसन जोइन्ट इफ यु हेभ डन jointly with avenue major objective of the project and a brief summary or description evaluation and feedback and logistic use अनि त्यसपछि आएर अटेन्डेन्स अनि कसले कोअर्डिनेट गर्नुभएको थियो अनि त्यो इभेन्टको पिक्चर हैन अब यो कुराहरू युज गरेर चाहिँ रिपोर्ट कसरी बनाइन्छ भनेर चाहिँ एउटा हामीले टेम्प्लेट राखेको छौं इन द नेक्स्ट स्लाइड अनिमा सो यो चाहिँ मेरो क्लब रोटरी क्लब अफ पिपल्स क्याम्पसको एउटा रिपोर्टको चाहिँ फर्मेट हो हैन जहाँ चाहिँ तपाईहरुले चाहिँ हाम्रो हेडरमा चाहिँ क्लबको डिटेल्स अनि लोगोहरु देख्न सक्नुहुन्छ भने अनि यहाँनिर हामीले प्रोजेक्ट टाइटल अघि मेन्सन गरेको सबै कुराहरु राखेको छौं के अब यो गरिरहँदा तपाईहरुलाई के फाइदा हुन्छ भने तपाईको प्रोजेक्ट गरिरहँदाखेरि सबै कुरा के भयो कसरी इन्कर्पोरेट के गर्नुभयो प्लानिङमा के भयो कुनै बिन्दुमा पर्यो अब्जेक्टिभ के थियो हैन अनि खर्चहरु कति लाग्यो भन्ने कुराहरु सबै कुरा चाहिँ यहाँनिर आउँछ के है सो अब तपाईहरुले हैन यहाँनिर एउटा ख्याल गर्नुपर्ने पार्ट चाहिँ इभ्यालुएसन एन्ड फिडब्याक हो हैन जुन हामीले यो सक्सेस एन्ड फेलियरको कुरा गरेछौं यो चाहिँ इभ्यालुएसन एन्ड फिडब्याकमा आउँछ के तपाईले एउटा ठाउँमा प्रोजेक्ट गरिरहँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ के पर्यो भन्ने कुराहरु चाहिँ यहाँ लेख्नु भयो भने आगामी दिनमा चाहिँ तपाईहरुलाई प्रोजेक्ट गर्न चाहिँ सजिलो हुन्छ हैन सो विथ दिस तपाईहरुले आफ्नो क्लबमा प्रोजेक्ट आइडेन्टिफाई गर्न सक्नुहुन्छ कुन प्रोजेक्ट इफेक्टिभ हुन सक्छ प्लान गर्न सक्नुहुन्छ र रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ मुभिङ फरवर्ड टु नेक्स्ट स्लाइड I'd like to ask participant है slido.com तपाईहरुले अघि खोल्नु भएको छ होला सो एकचोटी फेरि slido.com मा गएर 912994 कोड हाल्नु होला र तपाईहरुले rotrack3292.org को बारेमा सुन्नु भएको छ कि छैन भोटिङ गरिदिनु होला तपाईहरुले अघि खोलेको स्लाइडो बन्द गर्नु भएको छ भने फेरि slido.com मा जानु होला र यो भोटिङ चाहिँ गरिदिनु होला है यस अर नो rotrack3292.org जम्मा 5 जनाको रेस्पोन्स छ वी आर 32 पार्टिसिपेन्ट्स जसमा 3 जना हामी ट्रेनर्स छौं 6 एटलिस्ट हामी 15 जना पुरा है हाम्रो लास्ट टाइम कति जनाको रेस्पोन्स आयो थियो अनिमा हेलो हामीले चाहिँ 10 जनाको मात्रै गरिरहेको थियो सदस्य अब यो टाइम लाग्ने भएको भएर सो ए ओके सो हाम्रो 11 जनाको रेस्पोन्स 12 आयो 12 जनाको रेस्पोन्स अनुसार चाहिँ 25% ले चाहिँ ओके सो बढ्दै छ सो 70-30 होइन 80-20 को रेशियोमा चाहिँ सुन्नु भएको छ कि छैन भनेर चाहिँ भन्नु भएको रहेछ हैन सो थ्यांक यू सो मच फर योर रेस्पोन्स सो हामीले यो चाहिँ किन सोधेको भने सबै रिपोर्टिङ गरेर भ्याइसकेपछि यो किन आयो भन्दाखेरि तपाईहरुले चाहिँ गरेको प्रोजेक्ट चाहिँ rotrack3292.org मा चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ के एन्ड यु गाइज हैव अथोरिटी टु रिपोर्ट योर प्रोजेक्ट इन दिस वेबसाइट जसको डेमो चाहिँ हामीले तपाईहरुलाई देखाउँछौं and I think we can stop this poll and we can show demo for you all and त्यसपछि हामी फेरि के क्वेशन आन्सर भएर चाहिँ लिन्छौं so for showing the demo I'd like to request Rotractor Anusa so Disha Anusa has left already so I'll cover this part okay so Anima can you please teach the participant that how can they actually report the project in rotrack3292.org okay let me present this side first okay so मेरो स्क्रिन आयो मलाई कन्फर्म गरिदिनु न है प्लिज आइसकेको छ हजुरहरुको लागि त्यहाँ अघि साइटमा पनि मेन्सन गरेको थियो rotrack3292.org भन्ने साइट छ यो चाहिँ हाम्रो रोटरैक्ट डिस्ट्रिक्ट 3292 को वेबसाइट हो हामीले रोटरैक्ट डिस्ट्रिक्ट 3292 सँग रिलेटेड मेम्बर्सहरुको इन्फर्मेसन प्रोजेक्ट्सहरु इभेन्ट्सहरु रिसोर्सेसहरु सबै कुराहरु चाहिँ यहाँ भेट्न सक्नुहुन्छ हैन सो अबाउट अस अब यिनीहरुको यो हाम्रो रोटरैक्ट डिस्ट्रिक्टको बारेमा छ रिसोर्सेसमा अब हजुरहरुले डाउनलोड सेक्सनमा क्लबलाई चाहिने इम्पोर्टेन्ट डकुमेन्ट्सहरु अघि सदस्यले पनि रिपोर्टिङको एउटा टेम्प्लेट देखायो त्यस्तै अरु
रिपोर्टिङको टेम्प्लेट्सहरू र एभेन्यू वाइज क्लबलाई चाहिने डकुमेन्ट्सहरू छ। लर्निङ सेन्टरमा हामी विभिन्न भिडियोजहरू पब्लिक स्पिकिङ रिलेटेड अरू भिडियोजहरू चाहिँ हाल्ने क्रममा छौँ। पब्लिकेसन्समा चाहिँ हाम्रो डिस्ट्रिक्टले राखेको डिफ्रेन्ट आर्टिकल्सहरू चाहिँ राख्ने गरिन्छ। अनलाइन भिडियोजमा चाहिँ हाम्रो युट्युब भिडियोजहरू अब वेबसाइट चलाउने भिडियोज अरू काइन्ड अफ भिडियोजहरू चाहिँ रिसोर्सेस सेक्सनमा हुन्छ। त्यस्तै अपर्च्युनिटिजमा चाहिँ हाम्रो रोटोऱ्याक्टर्सहरूको चाहिँ प्रोफेसनल ब्याकग्राउन्डहरू सो द्याट हजुरहरूले चाहिँ अघि हामीले प्रोफेसनल डेभलपमेन्ट एभेन्यू किन चाहिन्छ भन्दाखेरि पनि प्रोफेसनल नेटवर्क बढाउन भन्ने कुरा आएको थियो नि त। सो हजुरहरूलाई प्रोफेसनल नेटवर्क बढाउनको लागि नि सहयोग होस् भनेर हामीले यो सेक्सन पनि यहाँ अपर्च्युनिटिजमा राखेको छ। सो हजुरहरूले यो साइट चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। यो चाहिँ सबैजनाको लागि एक्सेसेबल हो। अब यहाँनिर चाहिँ लगइन भन्ने अप्सन छ। हजुरहरूले चाहिँ जोइनस भनेर गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी अकाउन्ट भएको भएर म चाहिँ लगइनबाट नै सुरु गर्छु। सो लगइन गर्दाखेरि चाहिँ हजुरहरूको क्लबले सबै क्लबको चाहिँ सबै क्लबले मेम्बरहरूको चाहिँ इन्फर्मेसन यहाँनिर राख्नु भएको हुन्छ होइन। यो यसको माई क्लबको मेम्बर सेक्सनमा चाहिँ सबै क्लबको मेम्बर्सहरूको इन्फर्मेसन हुन्छ। सो हजुरहरूको प्रेसिडेन्टले अर सेक्रेटरीले चाहिँ मेम्बर सेक्सनमा जुन इमेल आइडी युज गर्नुभएको छ त्यो इमेल आइडीले मात्रै हजुरहरू यो साइट चाहिँ लगइन गर्न सक्नुहुन्छ है। सो मेरोमा जे लगइन मेरो यहाँनिर मेम्बर सेक्सनमा मेरो जुन इमेल हालिएको छ त्यसले मात्रै म लगइन गर्न सक्छु। सो यो चाहिँ प्रेसिडेन्ट र सेक्रेटरीले मात्रै होइन कि सबै डिरेक्टर्सहरूले पनि एक्सेस गर्न सक्नुहुन्छ यो साइटहरू, सबै एभेन्यू वाइजको डिरेक्टर्सहरूले। तर अब आफ्नो हजुरको रोल वाइज हजुरहरूलाई दिने एक्सेस चाहिँ धेरै थोरै हुनसक्छ। अब प्रेसिडेन्टहरूलाई मेम्बरहरूको इन्फर्मेसन एडिट गर्ने, क्लब भिजन क्लब गोल्सहरू पनि एडिट गर्ने इन्फर्मेसनहरू सबै हुन्छ भने डिरेक्टर्सहरूको लागि चाहिँ अब इभेन्ट्सहरूको इन्फर्मेसन राख्ने, प्रोजेक्ट रिपोर्टिङ गर्नेहरू चाहिँ हुन्छ। सो हजुरहरूको डेजिग्नेसन वाइज हजुरहरूलाई के एक्सेस दिएको छ भन्ने कुरा चाहिँ डिफ्रेन्ट हुन्छ। तर एज अ डिरेक्टर हजुरहरूले प्रोजेक्ट रिपोर्टिङ गर्न चाहिँ पाउनुहुन्छ होइन। सो अघि नै हामीले अब to be a good professional development director, so you have to report within either a week or within 15 days of the completion of the project भनेर मेन्सन गरेको थियो। सो हामीले प्रेसिडेन्ट अर सेक्रेटरिजमा मात्रै डिपेन्डेन्ट हुँदाखेरि उहाँहरूले त गर्नुपर्ने डकुमेन्ट्सहरू धेरै हुन्छ र टाइम लाग्न सक्छ। त्यो भएको भएर चाहिँ एज अ डेभलपमेन्ट डिरेक्टर हजुरहरूले नै आफ्नो एभेन्यू अन्तर्गतको प्रोजेक्ट्सहरू राख्नुभयो भने चाहिँ बेटर हुन्छ होइन। सो अपकमिङ इभेन्ट्स सेक्सन मैले अहिले अरू एक्सप्लोर गरिनँ। अपकमिङ इभेन्ट्स रिपोर्ट मात्र एक्सप्लोर गर्छु बिकज त्योभन्दा अरू चाहिँ हजुरहरूको लागि एक्सेस हुँदैन भनेर। सो हजुरहरूको क्लबबाट कुनै हजुरको एभेन्यूमा चाहिँ इभेन्ट हुन आँटिरहेछ भने त्यसको चाहिँ इभेन्ट डिस्क्रिप्सन यहाँनिर हाल्न सक्नुहुन्छ सो द्याट अदर रोटोऱ्याक्टर्स हु आर चेकिङ द साइट माइट जोइन योर सेसन होइन। हजुरहरूको यस्तो ओके रोटोऱ्याक्ट क्लब अफ XYZले फर एक्जाम्पल पब्लिक स्पिकिङ सेसन गरिरहेछ होइन, अघि हजुरले भन्नुभयो जस्तै सोलिड वेस्ट म्यानेजमेन्ट सेसन गरिरहेछ भनेदेखि इफ आइम इन्ट्रेस्टेड टु लर्न आइल जोइन द सेसन वेबसाइट हेरेर पनि भनेर चाहिँ यहाँ राख्न सक्नुहुन्छ। सो टाइटल अनि कुन एभेन्यूमा पर्छ, सो यो चाहिँ प्रोजेक्ट टाइटल भयो, यो चाहिँ कुन एभेन्यूमा पर्छ होइन, क्लब सर्भिस कम्युनिटी, अहिले वी आर टकिङ अबाउट प्रोफेसनल, सो एभेन्यूमा प्रोफेसनल डेभलपमेन्ट, इभेन्ट स्टार्ट टाइम कहिले इभेन्ट स्टार्ट हुन्छ त्यो हजुरले डेट सेलेक्ट गर्न सक्नुहुन्छ, टाइम कहिले कति बजे हुन्छ। इन डेट चाहिँ कम्पलसरी छैन, यदि हजुरलाई थाहा छ कति बजे कति टाइमिङ हुन्छ अरू स्योर हुनुहुन्छ भने चाहिँ राख्न सक्नुहुन्छ अरू यसलाई चाहिँ अनचेक नै गर्न पनि सक्नुहुन्छ। भेन्यू हजुरको प्रोजेक्ट कहाँ भइरहेछ भनेर इभेन्ट युआरएलमा चाहिँ अब मेबी अब हजुरहरू हामी अब यो मिटअपको युआरएलहरू त क्रिएट गर्दैनौँ तर फेसबुक पोस्टहरू गर्छौँ, रेजिस्ट्रेसन लिङ्कहरू क्रिएट गर्छौँ। सो आइदर रेजिस्ट्रेसन लिङ्क अरू रेजिस्ट्रेसन लिङ्क छैन भने पनि फेसबुक पोस्टहरूको चाहिँ युआरएल हाल्न सक्नुहुन्छ। अब जुनमा यस्तो रेट गरिएको छ यो स्टार छ एस्ट्रिक भएकोहरू चाहिँ कम्पलसरी सेक्सन हो, यिनीहरू चाहिँ हजुरको छैन भने चाहिँ नराख्न पनि सक्नुहुन्छ, कम्पलसरी होइन। सो इफ कोहीसँग जोइन्टली गर्नुभएको छ भने जोइन्टली डिस्क्रिप्सन चाहिँ दो यहाँनिर एस्ट्रिक नभए पनि इट वुड बी बेटर हजुरले राख्नुभयो भने बिकज अरूले हेर्दाखेरि चाहिँ हजुरको इभेन्टको बारेमा अझै मजाले बुझ्न सकिन्छ। इभेन्ट ब्यानर भनेको चाहिँ अब हजुरको इभेन्टको केही ब्यानर छ भने त्यसलाई चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ है। सो त्यो गरेर सबमिट गर्नुभयो भने चाहिँ त्यसपछि हजुरहरूले यहाँनिर यो अपकमिङ इभेन्ट्सकोमा हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ सबै यहाँनिर यो माथिको सेक्सनमा चाहिँ माई क्लबभित्र चाहिँ
चाहिँ आफ्नो क्लबको मात्रै आउँछ होइन अपकमिङ इभेन्ट्स। यो तलको सेक्सनमा अपकमिङ इभेन्ट्स हेर्नुभयो भने चाहिँ सबै क्लबहरूको कहिले के भइरहेछ त भनेर सबै देख्न सकिन्छ कि। फर इक्जाम्पल रोटरी क्लब अफ रत्नगर, विराटनगर डाउनटाउन, युनाइटेड बेरगन्स र विराटनगरले मिलेर चाहिँ सरी युनाइटेड बेरगन्स 3टा क्लबले मिलेर चाहिँ रोटा सरगम गर्न लाग्नु भएको रहेछ। सो इफ आइम इन्ट्रेस्टेड टु जोइन द्याट सेसन आई क्यान जोइन इन होइन। सो त्यसरी नै राख्न सकिन्छ र हजुरहरूले आफ्नो क्लबको पनि इभेन्ट्सहरूको राख्न सक्नुहुन्छ। अर्को सेकेन्ड पार्ट भनेको चाहिँ अघि हामीले मेन कुरा गर्न लागेको प्रोजेक्ट रिपोर्ट्स होइन। सो हामीले रिपोर्टिङ किन गर्नुपर्छ भनेर अलिकति सदस्यले पनि हाइलाइट गर्यो। सो हामीले गर्ने भनेको चाहिँ अहिलेको लागि भन्दा पनि फ्युचर रेफरेन्सको लागि। फर इक्जाम्पल हामीले यहाँ नै प्रोजेक्ट रिपोर्ट हेर्न सक्छौँ है। सो यो प्रोजेक्ट रिपोर्टमा चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ अब कसले के गर्नु भएको छ भन्नेहरू देख्न सक्नुहुन्छ हजुरले। क्लब ओरिएन्टेसन यो सो योबाट चाहिँ अब हाम्रो अहिले रोटरा इयरको एन्डिङ सेसन भएर जर्नल कट्स अनि डिआरआर भिजिट क्लब ओरिएन्टेसन्सहरू बढी छ। तर हजुरले पछिको हेर्दै जानुभयो भने चाहिँ विभिन्न सेसन्सहरूको बारेमा देख्न सक्नुहुन्छ कि। सो यो सेसन्सहरूबाट चाहिँ अब हजुरहरूलाई यदि सिमिलर अरू कुनै क्लबले पहिल्यै कति बेला गरेको इभेन्ट्सहरू छ र सिमिलर काइन्ड अफ इभेन्ट्सहरू पछि हजुरहरूलाई पनि अर्गनाइज गर्न पर्ने आवश्यकता भयो हजुरको क्लबमा भने यु क्यान चेक द रिपोर्ट्स होइन। त्यो क्लबको रिपोर्ट चेक गर्न सक्नुहुन्छ र उहाँहरूले कसलाई स्पिकर बोलाउनु भएको रहेछ, प्रोजेक्ट कसरी गर्नु भएको रहेछ भन्ने कुरामा चाहिँ हजुरहरूले इन्फर्मेसन लिन सक्नुहुन्छ कि यो प्रोजेक्टबाट है। सो त्यसको लागि चाहिँ हामीले रिपोर्टिङ गर्न आवश्यक छ। सो रिपोर्टिङ भनेको चाहिँ काइन्ड अफ हाम्रो डेटाबेस भयो, डिस्ट्रिक्टले राखेको डेटाबेस जुन चाहिँ हामीले क्लबले हाम्रो आवश्यकता अनुसार युज गर्न सकिन्छ होइन। हामीलाई कुनै इभेन्ट्सहरूको बारेमा इन्फर्मेसन चाहियो, स्पिकर्सहरूको बारेमा इन्फर्मेसन चाहियो, त्यो इभेन्ट्स कसरी अर्गनाइज गरेको थियो भन्ने कुराहरू चाहियो भने चाहिँ हामी यहाँनिर प्रोजेक्ट रिपोर्ट सेक्सनमा आएर अरू क्लबहरूले त्यस्तो खालको इभेन्ट्स कसरी गरेको थियो भन्ने कुरा चाहिँ हेर्न सक्छौँ। सो माथिबाट चाहिँ सर्च पनि गर्न सक्नुहुन्छ कुन रोटा इयरको भनेर पनि यहाँनिर अप्सन राखिएको छ होइन। अनि एभेन्यू कुन एभेन्यूको हेर्नुहुन्छ, कुन जोनको। सो इफ हजुरहरूको त्यस्तो सेलेक्टिभ कुनै अब फर इक्जाम्पल रोटा क्लब अफ एबिसी छ अरे रोटा क्लब अफ एबिसीको बारेमा हजुरको इभेन्टको इन्फर्मेसन चाहिएको छ भने हजुरले जोन यहाँ क्लबको लागि चाहिँ अप्सन रहेनछ होइन। सो हजुरहरूले जोनबाट जान सक्नुहुन्छ कि। सो मेबी जोन 8 हो कि है। सो जोन 8 गर्दाखेरि त अब यहाँ रोटा क्लब जोन 8हरूको क्लबको मात्रै आयो नि त। सो यहाँबाट चाहिँ मैले अब मेरो क्लबको सरी मैले चाहेको क्लबको चाहिँ उनीहरूले गरेको इभेन्ट हेर्न सक्छु। अरू इभेन्ट नेम थाहा छ भने यहीँबाट सर्च गर्न सक्नुहुन्छ है त। सो हामीले रिपोर्टिङ गर्ने भनेको चाहिँ हाम्रो पछिको डेटाबेसको लागि त्यसले अहिले एट द मोमेन्ट हजुरहरूलाई त्यसले यसको ठुलो रिजल्ट नदेख्नु होला तर रिपोर्टिङ इज भेरी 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 इम्पोर्टेन्ट। हजुरहरूले के गर्नुभयो भन्ने कुरा यत्तिकै हराउँछ रिपोर्टिङ गर्नु भएन भने। रिपोर्ट भनेको चाहिँ पछिसम्मको डिरेक्टर्सहरूले चाहिँ त्यसलाई रिफरेन्स लिएर त्यसलाई अब अघि नै पनि सिग्नेचर प्रोजेक्टको कुरा गरिएको थियो। सिग्नेचर इफ फर इक्जाम्पल हामीसँग एउटा सिग्नेचर प्रोजेक्ट छ भने चाहिँ त्यसको ओभर द टाइम हामीले जसरी स्टार्ट गरिएको थियो त्यसरी नै गर्दाखेरि त्यसले इम्प्याक्ट क्रिएट गर्न नक्रिएट गर्न सक्छ होइन। अहिलेको सिनारियोमा हामीलाई जेको सेसन चाहिएको छ मेबी आफ्टर 2 years or 3 years हामीलाई ठ्याक्कै त्यस्तै खालको सेसन नचाहिन सक्छ बिकज ठ्याक्कै त्यस्तै खालको सेसनमा हामी अलरेडी प्रोफेसन भइसकेको हुन सक्छौँ। त्यही भएर त्यसलाई त्यो सेसन अहिले गरेको सेसन कस्तो थियो र त्यसलाई चाहिँ कसरी अगाडि लान सकिन्छ भन्ने एउटा डेटाबेस क्रिएट गर्न पनि इम्पोर्टेन्ट हुन्छ। सो रिपोर्टिङ भनेको चाहिँ हाम्रो एउटा डेटाबेस भयो जुन चाहिँ हामीले फ्युचरको लागि चाहिँ रिफरेन्स लिन सक्छौँ कि है। सो त्यो भएको भएर चाहिँ रिपोर्टिङ एकदमै इम्पोर्टेन्ट छ है। रिपोर्टिङ अलिकति टाइम लाग्छ झ्याउ हुन्छ तर एकदमै इम्पोर्टेन्ट छ। ओके यो मेरो क्लबको चाहिँ यो एट द एन्डमा सबै गुड विचेस र क्लब असेम्ब्लिज यस्तो नगर्नु होला प्लिज। इक्जाम्पल दिने साइड नै अलिकति भएन तर यो चाहिँ अब जति बेला गर्नुभयो त्यही हिसाबले त्यति बेला नै राख्नु हुँदाखेरि बेटर हुन्छ। सो हाम्रोमा चाहिँ असेम्ब्ली र गुडविल भिजिट्सको चाहिँ मिस भइरहेको रहेछ। सो यो चाहिँ लास्टमा एकैचोटि गरेको भएर एकैचोटि देख्नुहुन्छ तर त्योदेखि बाहेक अरू सेसन्सहरू चाहिँ हामीले टाइमली अपडेट नै गरिरहेको हुन्थ्यो है। सो त्यसरी नै गर्न सक्नुहुन्छ। म चाहिँ अब प्रोजेक्ट एड गर्ने रिपोर्टिङको एड गर्ने पार्टमा गएँ।
सो अब अघि हजुरहरूले अघि समीक्षाले देखाएको रिपोर्टमा चाहिँ जे इन्फर्मेसनहरू देख्नुभयो त्यस्तो खालको नै त्यो हामीले अघि समीक्षाले देखाएकोमा चाहिँ हामीले सफ्ट कपी राख्ने रिपोर्टिङ थियो सो फर्स्टमा सफ्ट कपी बनाएर त्यो चाहिँ हजुरहरूलाई फर दिस इयर अर हजुरहरूले यहाँनिर रिपोर्ट गर्नको लागि पनि कुनै एउटा ठाउँमा लेखेर ल्याएर यतातिर पेस्ट गर्नुभयो भने सजिलो पनि हुन्छ भनेर त्यसरी एउटा फर्मेटमा बनाएर अनि यता ल्याउन सक्नुहुन्छ सो अघि सदीक्षाले देखाएको फर्मेट अरू हजुरहरूले युज गर्ने फर्मेटमा पनि यहाँनिर के राख्नुपर्छ भन्ने कुराहरू नै इन्क्लुड गरेर राख्नुभयो भने चाहिँ बेटर हुन्छ होइन सेङ द्याट अब अहिले यहाँनिर हामीले जति कुराहरू देख्छौँ अर्को इयरको चाहिँ हाम्रो ब्यारोमिटर अनुसार यसमा फ्यु चेन्जेस हुनसक्छ रिपोर्टिङको यहाँनिर राख्नुपर्ने कन्टेन्टहरूमा होइन सो त्यो अहिले अब हामी अहिले रोटा इयर 2021मा छौँ अर्को इयर 21-22मा हुन्छौँ 21-22को ब्यारोमिटर अनुसार यो वेबसाइट यो रिपोर्टिङको सेक्सनमा अलिकति धेरै चेन्जेस हुँदैन एक दुईवटा क्वेसन्सहरू तलमाथि हुनसक्छ सो त्यो अनुसारले चाहिँ हजुरले रिपोर्ट गर्न सक्नुहुन्छ तर बेसिकली हुने चाहिँ यही नै हो सो प्रोजेक्ट रिपोर्टमा अब एउटा कुनै प्रोजेक्ट होइन फर इक्जाम्पल मैले एउटा मेरो क्लबले गर्ने नै नोभेम्बर रेन गरिदिएर होइन सो होस्टेड हो कि पार्टिसिपेटर हो होइन यदि हजुरहरूले गर्नुभएको होस्ट गर्नुभएको अरू जोइन्टली गर्नुभएकोहरू पनि त्यो होस्टेडमै काउन्ट हुन्छ त्यो भयो होस्टेड तर अरू कुनै क्लबले अरू कुनै अर्गनाइजेसनहरूले गरिरहेछ र त्यो त्यसमा चाहिँ हजुरहरूले पार्टिसिपेट हुनुभयो भने चाहिँ त्यो पार्टिसिपेट गर्नुभयो हुन्छ है मैले अहिले होस्टेड केबाट गरेँ पार्टिसिपेट र होस्टेडमा चाहिँ यो बिचको अलिकति फिल्ड मात्रै फरक छ अरू तलको पार्ट चाहिँ सेम हो सो क्लबको भिजन त हजुरहरूको एउटा रोटा इयरको लागि एउटै भिजन हुन्छ यो चेन्ज गर्ने कुरा भएन क्लब गोल्स होइन सो हामीले अगाडिदेखि नै पहिलाहरूदेखि नै भन्दै आएको हजुरहरू जति पनि कुरा गर्नुहुन्छ सबै गोल्समा स्टिक भएर गर्ने हो नि त यो इयर 2021 or 2022 कसरी अगाडि लाने भनेर चाहिँ हजुरहरूले सुरुमा गोल्स डिफाइन गर्नुभएको हुन्छ र हजुरहरूको गोल्समा पर्ने कुराहरू नै हामीले थ्रु आउट द इयर गर्छौँ होइन त्यो भएको भएर चाहिँ हजुरहरूको क्लबको गोल्स के छ त्यो कुरा चाहिँ हजुरहरूको क्लबको प्रेसिडेन्ट अरू सेक्रेटरिजले चाहिँ यो क्लब गोल्स भन्ने सेक्सनमा हाल्नुभएको हुन्छ र यो क्लब गोल्स सेक्सनबाट चाहिँ हजुरहरूले यहाँ क्लिक गर्दाखेरि डिरेक्टली त्यो आउने गर्छ होइन सो हजुरहरूले चाहिँ यो मध्ये अब हजुरहरूले कुन गोल्समा स्टिक भएर बस्नु भएको त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ सो मेबी कुनैले चाहिँ 2-3टा गोल्स पनि टच गर्छ भने हजुरहरूले त्यो कुरालाई पनि यहाँनिर जतिवटा गोल्सलाई टच गरेर गरेको हुन्छ त्यतिवटा नै राख्न सक्नुहुन्छ है फर इक्जाम्पल अब नेट अब हामी प्रोफेसनलको कुरा गरिरहेछौँ भनेदेखि प्रोफेसनल एभेन्यूको एउटा इभेन्ट्सहरू गर्दाखेरि चाहिँ कुड बी हाम्रो मेम्बरसिप ग्रोथलाई पनि त्यसले इम्प्याक्ट पार्न सक्छ होइन बिकज यु पिपल विल नो द्याट हामी यो प्लेटफर्मबाट चाहिँ हाम्रो प्रोफेसनली ग्रो गर्न सक्छौँ भनेर हाम्रो क्लबमा जोइन गर्न सक्नुहुन्छ हामीसँग कतिवटा त्यस्तो इक्जाम्पल्सहरू पनि होला मेरो क्लबको कन्टेक्स्टमा पनि छ हजुरको क्लबकोमा पनि होला सो त्यो भयो त्योदेखि बाहेक अब हजुरहरू अब हामी स्किल डेभलपमेन्टकै कुरा गरिरहेछौँ स्किल्स डेभलपमेन्ट नै राख्यौँ मैले इफ हजुरको गोल्समा चाहिँ केही स्किल्स डेभलपमेन्टहरूको गोल छ भने अर वाट एभर इट कुड बी होइन सो गोल्स राख्न सक्नुहुन्छ यदि जोइन्टली कुनै हाम्रो डिस्ट्रिक्टको क्लबसँग गर्नु भएको छ भने चाहिँ यहाँबाट जोइन्टली क्लबको नेम गर्न सक्नुहुन्छ सर्च गरेर इन्टर गर्न सक्नुहुन्छ यदि हाम्रो जोनदेखि बाहिर इन्टरनेसनल क्लबहरू अर अदर अर्गनाइजेसनसँग गर्नुभएको छ भने त्यो कुरा चाहिँ यहाँनिर चाहिँ मेन्सन गर्न सक्नुहुन्छ फर इक्जाम्पल मैले अहिले एनसिएस भनेर मात्रै राखेँ स्टार्ट डेटमा चाहिँ अब हजुरको इभेन्ट कहिले स्टार्ट हुने हो होइन सो पछाडिको डेट राख्न पर्ने हुन्छ आज 26 भयो मैले 26कै 6 बजे गरेँ इन्डेट यदि हजुरलाई थाहा छ भने राख्नुहोस् थाहा छैन भने नराख्नुहोस् थाहा छैन इन अ सेन्स हामीले रिपोर्टिङ हो इभेन्ट पछाडि नै गर्ने हो तर कतिवटा प्रोजेक्ट चाहिँ इयर लङ पनि हुनसक्छ होइन एनुअल प्रोजेक्ट हुनसक्छ हजुरहरू चाहिँ टाइमली बेसिसमा गरिराख्न हुन सक्नुहुन्छ र त्यस्तो केसेसमा हजुरहरू स्योर हुनुहुन्न भने चाहिँ यो अप्सनल हो राख्न पनि सक्नुहुन्छ एभेन्यू अब कुन एभेन्यूमा फल गर्दा हामी प्रोफेसनलको गरिरहेछौँ प्रोफेसनल भयो प्रोजेक्ट क्याटेगोरी यो क्याटेगोरीको पार्टहरू चाहिँ अलिकति चेन्ज हुन्छ अर्को इयर अहिले चाहिँ अलिकति स्पेसिफिक छ यसलाई अलिकति भेग बनाएर चाहिँ हामी अर्को साल राख्छौँ है सो अब यसमा हामी चाहिँ के गर्न आँटेको होइन फर इक्जाम्पल पब्लिक स्पिकिङ
पब्लिक स्पिकिङ होइन। सो हजुरहरूको चाहिँ कुनमा फल गर्छ यहाँनिर। सो यो भएकोहरूमध्ये चाहिँ जुनमा हजुरको इभेन्टले चाहिँ फल गर्छ त्यो कुरालाई त्यसैलाई राख्न सक्नुहुन्छ। अहिले हामीले पब्लिक स्पिकिङ राख्यौँ। भेन्यू हजुरहरूको भेन्यू कहाँ हो होइन, मैले अहिले जाउला खेल्ने राखेँ। केही स्पेसिफिक भेन्यूहरू कुनै स्कुलहरू छ भने स्पेसिफिक भेन्यूहरू नै राख्न सक्नुहुन्छ। प्रोजेक्ट ड्युरेसन कति टाइम आवरको अर कति डेजको भएको थियो, मैले अहिले 2 hours भनेर राखेँ। इट कुड बी आइदर 1 month, 1 week, 1 day or whatever it could be। डिटेल्स अब यसमा चाहिँ हजुरले प्रोजेक्टको बारेमा अलिकति लेख्न पर्यो होइन। फ्यु वर्ड्समा हामीले अर्को इयरको लागि चाहिँ वर्ड लिमिटेसन्स भनेर पनि राखेका हुन्छौँ। सो त्यसमा नै स्टिक भएर प्रोजेक्टको लागिको डिटेलमा राख्न पर्ने भयो। अब्जेक्टिभ अब हामीले एकदमै फोकस गरेको कुरा भनेको चाहिँ वाइ होइन। अब हजुरहरूले कच जोइन गर्नुभएको भए पनि त्यहाँनिर वाइ भनेर एकदमै धेरै कुरा आइरहेको थियो। सो वाइको यो प्रोजेक्ट अब्जेक्टिभ्स भन्दा पनि अब अर्को इयरकोमा हजुरहरूले फिलअप गर्दा चाहिँ वाइ दिस इभेन्ट अर वाइ दिस एक्टिभिटी भनेर आउँछ होइन। सो त्यसमा चाहिँ अब हजुरहरूले किन त्यो गर्नुभएको, बिकज इफ यु डु समथिङ केही पनि कुरा गर्नु छ भने चाहिँ सुरुमा वाइ भनेर क्वेसन सोध्नुहोस्, त्यसपछि बल्ल त्यो कुरा गर्नुहोस् भन्ने त्यो हेबिटलाई चाहिँ हामीले प्रमोट गर्न खोजिरहेछौँ यो टेन्युरमा। त्यो भएको भएर चाहिँ कुनै पनि प्रोजेक्ट गर्नुहुन्छ भने किन त्यो प्रोजेक्ट गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले सुरुमा आफूले थाहा पाउन जरुरी छ। त्यो भएको भएर वाइ दिस प्रोजेक्ट भन्ने कुरा चाहिँ यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। त्यसपछि क्लबको मेम्बर्सहरू को जोइन गर्नुभयो, मेम्बरहरू चाहिँ हजुरको यो मेम्बर सेक्सनबाट डिरेक्टली यहाँनिर आएको हुन्छ। हजुरले टिक मात्रै गर्नुभयो हुन्छ होइन। सो त्यो भयो। त्यसपछि चाहिँ अब रोटोऱ्याक्टर्स आफ्नो क्लबदेखि बाहेक अरू क्लबको कोही मेम्बर हुनुहुन्छ भने उहाँहरूले एड गर्न सक्नुहुन्छ। रोटेरियन्सहरू आफ्नो क्लबदेखि रोटेरियन्स कुड बी अब एनी रोटेरियन जुन क्लबको रोटेरियन्स भए पनि हुनुभयो। त्यो अब रोटोऱ्याक्टदेखि बाहेक अरू क्लबको अदर भिजिटर्स भनेको चाहिँ आउटसाइड रोटोऱ्याक्टर्स, नन रोटोऱ्याक्टर्स। हामीले कुनै पब्लिक स्पिकिङ स्कुलमा गएर गरिरहेछौँ भने त्यो स्कुलको स्टुडेन्ट भनेको हाम्रो लागि त रोटोऱ्याक्टर भएन, दे आर नन रोटोऱ्याक्टर्स होइन। सो त्यो कुरा चाहिँ यहाँनिर मेन्सन गर्नुहुन्छ। फर इक्जाम्पल मैले 40 राखिदिएँ। भलिन्टियरिङ आवर भनेको चाहिँ अगाडि पनि हामीले प्रोजेक्ट ड्युरेसन भनेर राख्यौँ। प्रोजेक्ट ड्युरेसन भनेको चाहिँ त्यो प्रोजेक्ट गर्न कति टाइम लाग्यो, भलिन्टियरिङ आवर भनेको चाहिँ ओभरअल हजुरहरूलाई कति टाइम लाग्यो फ्रम प्लानिङ टु द रिपोर्टिङ होइन। प्लान गर्दाखेरिदेखि यो रिपोर्ट सकिने बेलासम्म चाहिँ हजुरहरूलाई यो इभेन्टमा कति टाइम लाग्यो। नट एकजना मान्छे बट इफ देयर आर 5 इन्डिभिजुअल्स हु आर इन्भल्भ इन दिस प्रोजेक्ट, 5जनाको टाइम क्यालकुलेट गरेर एकजनाले 3 घन्टा दिनुभएको छ भने 5 3 15 आवर्स होइन। सो त्यसरी चाहिँ टोटल भलिन्टियरिङ आवर्स राख्नुपर्छ यसमा। टोटल एक्सपेन्सेस अब हजुरहरूको कति क्यारी भएको छ। अब मेबी भर्चुअली गर्दाखेरि इभेन्ट पैसा नलागेको पनि हुनसक्छ। कतिवटा सेसन्सहरू कतिवटामा हामीले पैसा राखेर गरेका हुन सक्छौँ। सो जति भएको छ, यदि छैन भने 0 भयो, छ भने चाहिँ जति लागेको छ, जति एक्सपेन्सेस भएको छ त्यो राख्न सक्नुहुन्छ। प्रोजेक्ट बेनिफिट टाइपमा चाहिँ हामीले यदि चारवटा कुरालाई मात्रै इन्क्लुड गर्छौँ। यहाँनिर अप्सन नै छ, योदेखि बाहेक अरू एड गर्न सक्नुहुन्न। सो स्कलरसिप अमाउन्ट, स्टेसनरी किट्स, ब्लड पिन्स, च्यारिटी अर डोनेसन अमाउन्ट होइन। सो यति मध्ये कुनै एउटा ऊमा पर्न जान्छ भने, बेनिफिट एरियामा पर्न जान्छ भने सेलेक्ट गर्नुहोस्, पर्दैन भने चाहिँ छोडिदिनु भयो हुन्छ। काउन्ट हामीले कतिजनालाई दिइरहेछौँ। फर इक्जाम्पल हामीले स्टेसनरी किट्स दिइरहेछौँ भने सेनिटरी किट्स दिइरहेछौँ भने हामीले कतिजनालाई दिइरहेछौँ, मेबी 30 होइन, अर मेबी 10 होइन। सो त्यस्तो कुरा। अरू स्कलरसिप दिइरहेछौँ भने कतिजनालाई स्कलरसिप दिइरहेछौँ त्यो कुरा होइन। सो त्यो कुरा चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। बेनिफिट नोट, अब यो हामीले जसलाई यो बेनिफिट टाइपमा जसलाई 10जनालाई बेनिफिट दियौँ उहाँहरूलाई चाहिँ त्यसले कसरी बेनिफिट भयो कि ब्याक पार्यो भन्ने कुराहरू यहाँ बेनिफिट नोटमा मेन्सन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरको प्रोजेक्टको 6वटासम्म इमेज अपलोड गर्न सक्नुहुन्छ। 6 or less than 6, more than 6 चाहिँ गर्न पाउनुहुन्न है। सो 6वटासम्म इमेज चाहिँ त्यो प्रोजेक्टको इमेज चुज गरेर अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि सबमिट गरिदिनु होला अनि यो चाहिँ सबमिट हुन्छ। सो एकदमै सजिलो छ। यहाँ भएको फ्यु चेन्जेस चाहिँ हुन्छ। मेबी अब यो बेनिफिट टाइप नहुनसक्छ होइन अर्को इयरको लागि। मेबी अब्जेक्टिभको छाटो वाइ दिस प्रोजेक्ट हुनसक्छ। अर्को
पार्ट भनेको चाहिँ हामीले यो एसटिजीसलाई फोकस गरेका छौँ। एसटिजीसमा चाहिँ यहाँ अब कुन एसटिजीमा पर्छ यो इभेन्ट भन्ने कुरालाई फोकस गरेका छौँ। सो त्यसरी केही चेन्जेस हुनसक्छ, तर ओभरअल रिपोर्टिङको फर्ममा चाहिँ यसरी नै यही नै हुनेछ र सबमिट गरेपछि चाहिँ यसको रिपोर्ट चाहिँ सबमिट हुन्छ होइन। सो इफ हजुरहरूलाई पछि गएर त्यो चाहिँ चेन्ज गर्न केही डिटेल्सहरू चाहिँ चेन्ज गर्न पर्ने भयो भने चाहिँ हजुरले यहाँनिर चेक गरेर एडिट डिटेल्स र एडिट इमेज त्यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ। एडिट डिटेल्सबाट हजुरले कुनै पनि इन्फर्मेसन्सहरू चाहिँ यहाँबाट एडिट गर्न सक्नुहुन्छ। यदि इमेज हजुरहरूलाई रिप्लेस गर्न छ भने चाहिँ यसको इमेज सेक्सनमा गएर इमेज एडिट इमेज भनेर चाहिँ इमेज एडिट गर्न सक्नुहुन्छ है। सो रिपोर्टिङको पार्टमा चाहिँ यति नै हो, एकदम सजिलो नै छ। सो विदिन 15 डेज नै गर्नुभयो भने चाहिँ बेटर, हजुरहरूलाई पछिलाई पनि सजिलो हुन्छ र रिपोर्टिङ गर्न नै चाहिँ एकदमै आवश्यक छ। वान अफ द भेरी इम्पोर्टेन्ट थिङ टु डु आफ्टर द कम्प्लिसन अफ द इभेन्ट भनेको नै आई बिलिभ इट्स रिपोर्टिङ होइन। So yeah, that's very important. Please also like a question so भने feel free to ask. छैन भने चाहिँ I think this is the end of demo को पार्टमा हामी चाहिँ few question and answers लिन्छौँ अहिलेलाई, त्यसपछि चाहिँ we can wrap up the session. I think Rotaract Simrik has raised her hand. If you have any question, please ask it. Actually, I have a question regarding editing the report भन्ने कुरामा. So एकचोटि के भयो थियो भन्दाखेरि म चाहिँ एउटा यो 2020-21 मा चाहिँ एज इन्टरनेसनल सर्भिस डाइरेक्टर काम गरिरहेको छु। अनि त्यति बेला चाहिँ एउटा मिस्टेक भएको थियो, त्यो टाइपो भएको थियो भनौँ एउटा रिपोर्टमा चाहिँ होइन। अनि हामीले त्यो एडिट गर्न खोज्दाखेरि चाहिँ इट्स लाइक हामीले त्यो डिस्क्रिप्सनमा एडिट त गर्यो तर सेभ नै हुँदैन थियो कि। लाइक कति हामीले ट्राई गर्यो त्यो, तर त्यो सेभ चाहिँ भएन अझै पनि। अनि त्यसपछि पिक्चर्समा पनि लाइक 6 वटा मात्रै पिक्चर्स राख्न मिल्छ नि त। सो इट्स लाइक त्योभन्दा पनि बेसिक लाइक कसरी राख्न मिल्छ, जस्तो अब हामीले यता के भन्छ अरे यो हामीले यता टाइप गर्ने बेलामा हाम्रो अर्को रिपोर्ट पनि अट्याच गरेर राख्न मिल्छ कि त्यस्तो केही छ हाम्रो त्यो रिपोर्ट सेक्सनमा? ओके, म एड्रेस गर्छु यो क्वेसन। सो 6 वटा भन्दा चाहिँ बढी इमेज राख्न पाइँदैन। त्यो लिमिटेसन राख्नको मतलब चाहिँ अब एउटै क्लबले कुनै पनि इभेन्टको 20, 25, 30 वटा इभेन्ट राख्नुभयो भने जति धेरै हामी डेटा त्यहाँनिर हाल्छौँ त्यति डेटाबेसले बढी स्पेस खान्छ नि त। अलिकति टेक्निकल टर्ममा गयो यो, तर हामीले अब एउटा सानो एउटा हाम्रो ल्यापटपमै पनि हामी जति धेरै फाइल्स राख्छौँ त्यति धेरै मेमोरी फुल हुँदै जान्छ होइन। सो डेटाबेसको केसमा पनि त्यही हो। त्यही भएर अब हाम्रो यति धेरै क्लब्सहरूको यति धेरै इभेन्ट्सहरूको चाहिँ 5 वटा फोटो, पहिला 3 वटा थियो त्यसलाई अहिले बढाएर 6 वटा पार्नु भएको छ। सो 6 वटा भन्दा चाहिँ आई डोन्ट थिङ्क अर्को साल पनि त्यो चाहिँ इन्क्रिज हुन्छ जस्तो लाग्दैन मलाई। त्यही भएर त्यो इभेन्ट अब जुन हजुरहरूको सेसनबाट इभेन्टबाट चाहिँ एकदमै इम्पोर्टेन्ट इभेन्टहरू जस्तो लाग्छ, जुन चाहिँ हाइलाइट हुनपर्छ जस्तो लाग्छ, त्यो इभेन्टहरू इन्क्लुड गर्न सक्नुहुन्छ र त्योदेखि बाहेक अरूहरूलाई चाहिँ गर्न सक्नुहुन्न। 5 वटा लिमिटेसन हो। एडिटको पार्टमा चाहिँ मेबी त्यो एउटा स्पेसिफिक इभेन्ट्स स्पेसिफिक प्रोजेक्ट त्यो स्पेसिफिक टाइममा वेबसाइटमा केही एरर भएर एडिट नभएको हुनसक्छ, नत्र चाहिँ एडिटमा चाहिँ इस्यु छैन। मैले पनि कतिवटा इभेन्ट्सहरू प्रोजेक्ट्सहरूलाई एडिट गरेको छु, त्यो एडिट को इस्यु भएन। यदि एडिटमा त्यसरी के इस्यु आएको छ भने चाहिँ हजुरहरूले हजुरको जेआरआरलाई इन्फर्म गरेर जेआरआरले यता डिस्ट्रिक्ट टिमसँग कम्युनिकेट गर्न सक्नुहुन्छ। त्यो मेबी वेबसाइटको एरर चाहिँ हुनसक्छ होइन, वेबसाइटको इस्यु हुनसक्छ, नत्र एडिटिङको पार्ट मेरो एन्डमा राम्रोसँग नै काम गरिरहेछ अहिलेसम्म एडिटिङमा। त्यही भएर त्यो एज अ होल चाहिँ भएन हजुर। त्यो अर इफ एउटा टाइममा मात्रै भएको छ भने त्यो टाइमको लागि, अरू एउटा प्रोजेक्टको लागि मात्रै भएको छ भने चाहिँ स्पेसिफिक प्रोजेक्टको लागि चाहिँ त्यो एरर आएको हुनसक्छ। त्यसमा हजुरहरूले हजुरको जेआरआरलाई कन्भे गरेर पनि त्यो कुरा यता डिस्ट्रिक्टबाट सल्भ गर्न सक्नुहुन्छ। सो हजुर क्वेसन यति नै थियो है, अरू केही थियो मैले मिस गरेँ? हजुर यति नै थियो त्यो चाहिँ। वेबसाइटमा हजुरले यदि पर्यो भने चाहिँ जेआरआर थ्रुबाट डिस्ट्रिक्ट टिमसँग कम्युनिकेट गर्न सक्नुहुन्छ।
सो अघि एकजनाले पर्सनल ब्रान्डिङ भनेको के हो भनेर सोध्नु भएको थियो होइन. सो पर्सनल ब्रान्डिङ इज समथिङ लाइक फर इक्जाम्पल हामीले चाहिँ रोटऱ्याकको ब्रान्डिङ गर्ने भनेर चाहिँ होइन रोटऱ्याकको इभेन्ट्सहरू गर्दाखेरि चाहिँ त्यस्तै टाइपले अब के हुन्छ नि डिजाइनिङहरू गर्ने प्लस एक्चुअली रोटऱ्याकको अब्जेक्टिभ के हो त्यसलाई मिट हुने गरेर चाहिँ हामी रोटऱ्याकभन्दा बाहिरको ठाउँमा चाहिँ कामहरू गर्ने टाइपको इभेन्टहरू गर्छौँ नि. त्यसरी नै हामीले इन्डिभिजुअल ब्रान्डिङको लागि चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल हामी चाहिँ आफूलाई चिन्छौँ क्या. म को हो भन्ने कुरा आफ्नो सोट एनालिसिस गरेर होइन मलाई चाहिँ के अचिभ गर्नु छ होइन अनि मलाई चाहिँ हुन्छ नि के त्यो अचिभ गरेर मलाई आफूलाई चाहिँ के भएर चिनिदियोस् जस्तो लाग्छ भन्ने कुराहरू चाहिँ हामीले आफ्नो सोट एनालिसिस गरेर आफ्नो स्ट्रेन्थमा वर्क गर्ने होइन त्यस्तो त्यस्तो कुराहरू चाहिँ पर्सनल ब्रान्डिङमा चाहिँ सिकाइन्छ होइन. मोरओभर इट्स अल अबाउट knowing about yourself and identifying your strength to achieve something in your future. क्या तपाईँले आफ्नो एम अचिभ गर्नको लागि चाहिँ कसरी काम गर्ने भन्ने कुरा चाहिँ पर्सनल ब्रान्डिङले हेर्छ है. सो आई होप आई एड्रेस द्याट क्वेसन एज वेल. इफ अनिमा क्यान यु प्लिज स्टप सेयर सो द्याट वी क्यान गेट अ ग्रुप पिक्चर. हाम्रो केही पार्टिसिपेन्टले चाहिँ लिभ गरिसक्नु भएछ. सो मिल्छ भने एकैछिन भिडियो चाहिँ अन गरिदिनु होला है सो द्याट हामी टुगेदर मोडमा चाहिँ एकदम भर्चुअली भए पनि एकदम चेयरमा बसेर चाहिँ एउटा फोटो खिच्न सक्छौँ. म सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो भिडियो अन गरिदिनु हुन अनुरोध गर्दछु. अनिमाले नै भिडियो अफ गरे लाइक देयर आर नो वान इन दिस सिन. ओके 5 जनाको मात्र भएको छ. आई थिङ्क वी सुड स्टप दिस स्क्रिन सेयर. सो प्लिज एकैछिन जस्ट फर अ फ्यु सेकेन्ड्स भिडियो अन गरिदिनु होला बिकज हामीले जम्मा 5 जनालाई ट्रेनिङ दिए जस्तो भयो. अझ होइन जम्मा 4 जना हुनुहुन्छ रहेछ. हामीहरू सुद्धा 5 जना रहेछौँ. अझै प्लिज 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 फर फ्यु मिनट्स हामी अनि त्यसपछि क्लोजिङमा जान्छौँ. अझै है 1 2 3 4 5 6 जना मात्रै हुनुहुन्छ. प्लिज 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 ओपन ए भिडियो एटलिस्ट लेट्स मेक 15. फेरि है यहाँ तपाईँहरूको एकदम फेस मात्रै आउँछ. सो ब्याकग्राउन्ड के छ कसो छ केही पनि देखिँदैन. तपाईँहरू एकदम सोफामा बसिराख्नु भएको छ है. सो अनिमा तिमी फोटो खिचौ कि म खिचौँ? साउन्ड आएन. हेलो हेलो अनिमा सुनेको छैन हो म बोलेको? सुनिरहेछ. म लिन्छु है. अरू आउँदै हुन्छ पर्खी पनि तिमी खिच्दै गर न है. सो ओपन गर्नु होला भिडियो प्लिज. Get opportunity to get photo shoot by a wonderful trainer, Rotractor Anima. Nice joke. Okay, thank you so much. Thank you so much for everyone. तपाईँहरू सबैजना आएर एकदम इन्टरेक्टिभ गरिदिनु भयो र रिगार्डिङ तपाईँहरूलाई अझै केही धेरै बुझ्नु मन छ सिन्स हाम्रो टाइम लिमिटेसनले गर्दा हामी धेरै डिस्कस गर्न पाएनौँ. तपाईँहरूलाई केही अझै क्वेरी छ अथवा त्यो टेम्प्लेटहरू चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ सो द्याट वी क्यान गाइड यु इन फ्युचर एज वेल. एन्ड थ्याङ्क यू सो मच फर बिङ हियर. तपाईँहरूलाई म च्याट बक्समा चाहिँ क्लोजिङको लिङ्क राखिदिनेछु. त्यो सेसन चाहिँ जोइन गर्नु होला है. जुममा हुँदैछ क्लोजिङ चाहिँ. Yeah, thank you so much everyone. Almost half hour except bio. Thank you so much for your patience and being here till the end of the session. Hope हजुरहरूले आज सिक्नु भएको कुरा चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ. If you have any other queries, please feel free to ask any of the trainers here. हजुरले messenger or अरू च्यानलहरूबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ. And best one, have an awesome Rota year 21-20. Congratulations to you all and all the best wishes. Thank you. Have a good night.